सम्पत्तिहरू, त्यहाँभित्रका वेशभूषाहरू, त्यहाँभित्रका परम्पराहरू, त्यहाँभित्रका रीतिथितिहरू, यी जे जति कुरा छन् यी सबै कुराहरू हाम्रो राष्ट्रियता हो। त्यसै कारणले गर्दाखेरि म सबै व्यक्तित्वहरूलाई सबैभन्दा पहिला म के आग्रह गर्न चाहन्छु भने, हामीले सबैभन्दा पहिला हाम्रा राष्ट्रियताका धरोहरहरू के हो र हाम्रो राष्ट्रिय एकताका आधारहरू के हुन् भन्ने कुरा चाहिँ तपाईँ हामी सबैजनाले पहिल्याउनु पर्यो। हाम्रो देशको बनौट कस्तो छ भन्दा, चाहे भौगोलिक बनौटको कुरा गरौँ, हामीसँग हिमाल छ, पहाड छ, तराई छ, यति सानो मुलुकमा। दोस्रो नम्बरको कुरा, हामी विभिन्न जात जातिका छौँ, विभिन्न भाषाभाषी छौँ, विभिन्न वेशभूषाका छौँ, विभिन्न धर्म संस्कृति मान्छौँ, विभिन्न परम्पराका व्यक्तिहरू छौँ भने, हामी सबै यी विभिन्न जाति भाषा धर्म संस्कृति परम्परा रीतिथिति इत्यादि गरेका सम्पूर्ण व्यक्तित्वहरू बिचको एकता, सम्पूर्ण नेपालीहरू बिचको एकता के हो भने हाम्रो राष्ट्रिय एकता हो। जति बेला हाम्रो राष्ट्रिय एकता कमजोर हुन्छ, जब हामी जात जातमा, हामी धर्म धर्ममा, हामी भेग भेगमा, हामी बिचमा विवादको सिर्जना हुन्छ भने, अथवा हामी बाँडिन्छौँ भने, अथवा हामी एकताबद्ध हुन सक्दैनौँ भने, जब हाम्रो राष्ट्रिय एकता कमजोर हुन्छ, त्यो भनेको हाम्रो राष्ट्रियतामाथिको प्रहार हो, हाम्रो राष्ट्रियता नै कमजोर हुन्छ। त्यो भएको कारणले आजको देशको सबैभन्दा ठुलो आवश्यकता के हो भने, देशको सबैभन्दा ठुलो आवश्यकता चाहिँ यो देशको राष्ट्रिय एकताको जगेर्ना गर्नु, देशको राष्ट्रिय एकताको संरक्षण गर्नु, यो देशको राष्ट्रियतालाई बलियो बनाउनु, र यो देशको राष्ट्रिय एकताको जग के हो, यो राष्ट्रिय एकताको आधार के हो भन्ने कुरा तपाईँ हामी सबैजनाले बुझ्नुपर्ने चाहिँ हाम्रो सबैभन्दा आजको प्रमुख आवश्यकता छ। म तपाईँहरू सबैजनालाई, यो फेसबुकमा जति पनि व्यक्तित्वहरू जोडिनु भएको छ, म सबैजनालाई के आग्रह गर्न चाहन्छु भने, हामी कहाँ यो राष्ट्रियतासँग गाँसिएर केही व्यक्तिहरूले विभिन्न गलत अर्थ लगाएको कारणले गर्दा हाम्रो राष्ट्रियता कमजोर हुँदै आएको छ। जस्तो हामीमा अहिले पनि विद्यमान, अस्ति भर्खरै रुकुममा अत्यन्तै दुःखद घटना घट्यो, हामीमा अहिले पनि कतिपय समयमा जात जातको बिचमा भेदभावका चाहिँ कुरीति कुसंस्कारहरू हामी कहाँ अहिले पनि छ। त्योभन्दा बाहेक हामी धर्म धर्ममा विभेद ल्याउन खोजिँदैछ, हाम्रो भेग भेगमा हिमाल र पहाडका व्यक्तिलाई एकातिर, तराई मधेसका व्यक्तिहरूलाई एकातिर ल्याउने किसिमले चाहिँ विभेद सिर्जना गर्न खोजिँदैछ। हामीमा लैङ्गिक विभेदता चाहिँ यो महिला र पुरुषको बिचमा चाहिँ जुदाउन खोजिँदैछ भने, तपाईँ हामी सबैजनाले यस्ता गतिविधिबाट हामी सतर्क रहनुपर्छ, हामी सचेत रहनुपर्छ, र हामी सबैजनाले के बुझ्नु पर्यो भने, हामी जुन जातका छौँ, हामी जुन धर्म मान्छौँ, हाम्रा जुन भाषा छ, हाम्रो जुन वेशभूषा छ, यी सबै कुरा हाम्रा राष्ट्रियता हुन्, हाम्रो सम्पत्ति हो, यसको पनि हामीले जगेर्ना गरौँ, यसको पनि हामीले संरक्षण गरौँ। तर जातको, भाषाको, धर्मको, भेगको आधारमा हुने जुन भेदभाव छ, जुन तिरस्कार छ, जुन मनमुटाव छ, यो कुराको हामीले अन्त्य गर्नुपर्छ। सबैभन्दा पहिला तपाईँ हामी सबैले बुझ्नुपर्छ कि मान्छे, मानव, म उदाहरण दिन्छु, म निगम हुमागाई, म मेरो इच्छाले चाहेर म काभ्रे जिल्लाको भकुण्डेबेसीमा म जन्मिन्छु भनेर मैले इच्छा गरेर म जन्मेको होइन। कुनै राजाको छोरो, म राजाको छोरो अथवा छोरी भएर जन्मिन्छु भनेर इच्छा गरेर जन्मेको होइन। तपाईँहरू अहिले यो जति साथीहरू जोडिनु भएको छ, तपाईँहरू जो जो, चाहे छोरा मान्छे हुनुहोस्, चाहे छोरी मान्छेहरू हुनुहोस्, तपाईँहरू जुन परिवारमा जन्मिनु भएको छ, तपाईँहरू कोही पनि म यो परिवारमा जन्मिन पाऊँ भनेर गरेर जन्मे होइन। भनेको जन्ममा विभेद छैन, जन्मको प्रकृति समान छ। तपाईँ हामी सबैको जन्मको प्रकृति एउटै हो। जब जन्मको प्रकृति समान छ भने, जन्मको आधारमा, जातको आधारमा, भेगको आधारमा, भाषाको आधारमा, धर्म संस्कृतिको आधारमा, परम्पराको आधारमा, वेशभूषाको आधारमा कसैमाथि विभेद गर्नु भनेको चाहिँ दुर्भाग्य हो, त्यो अपराध हो, त्यो कसैले पनि गर्नुहुँदैन, त्यसले हाम्रो राष्ट्रियता कमजोर हुन्छ। त्यसै कारणले सबैभन्दा पहिला, जब जन्ममा हामी कसैको चोइस छैन, हामी कसैले इच्छा गरेर हामी कसैको जन्म हुने होइन भने, त्यसको आधारमा विभेद गर्नु अपराध हो भन्ने कुरो बुझ्नु पर्यो। त्यो बुझ्ने बित्तिकै हामीले एकले अर्कालाई आदर गर्न थाल्छौँ, एकले अर्कालाई इज्जत गर्न थाल्छौँ, एकले अर्काको अस्तित्व स्वीकार्न थाल्छौँ, एकले अर्कालाई इज्जत गर्न थाल्छौँ, एकले अर्काका सुख दुःखमा साथ दिन थाल्छौँ, एकले अर्काको महत्त्व बुझ्छौँ। त्यो हुनु भनेकै के हो भने, एक अर्काप्रतिको प्रेम, एक अर्काप्रतिको सद्भाव, एक अर्काप्रतिको सम्बन्ध, एक अर्काप्रतिको चाहिँ एउटा भावना बढ्दै जानु हो। त्यसले हाम्रो राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाउँछ। त्यसैले म सबै युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, कसैको पनि उत्साहमा लाएर, कसैले के भने भन्ने आधारले हामी जातमा, वर्गमा, हामी भेगमा, त्यो आधारले हामी विभेदमा चाहिँ हामी बाँडिनु भएन। हामी हिमाल, पहाड, तराई सबैतिर जन्मेका व्यक्तिहरू एकट्ठा हुनु पर्यो। छोरा छोरी जो मान्छे छौँ, हामी सबै एकट्ठा हुनु पर्यो, एकले अर्कालाई आदर गर्नु पर्यो, एकले अर्कालाई इज्जत गर्नु पर्यो, एकले अर्काको सुख दुःखमा सहयोग गर्नु पर्यो। हाम्रो त्यो पुरानो पहिलादेखिको कल्चर पनि छ। तराईमा बाढी आउँदा हामी हिमाल र पहाडका साथीहरूले सहयोग गर्छौँ, हिमालमा भुइँचालो जाँदा लगायत अन्य कुनै बाढी पहिरो कुनै
आपद विपद आइपर्दा हामीलाई तराईका साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ। यो सबै बेल्टको आफ्नो विशेषता छ, त्यस कारणले मिलेर हिमाल पहाड र तराईलाई समृद्ध बनाउने हामी सबैको साझा दायित्व हो। अब यसबीचमा अरू दुई तिनवटा कुराको चर्चा गरौँ। जस्तो अघि नै मैले नेपाल सानो देश हो भनेको थिएँ, हामी कतिपय हामीले पढ्दैखेरि पनि नेपाल एउटा सानो देश हो भनेर पढेका छौँ, तर हामीले के बुझ्नुपर्छ भने नेपाल विश्वको सबैभन्दा सानो देश होइन है, नेपालभन्दा थुप्रै साना देशहरू संसारमा छन्। नेपाल चाहिँ हामी यो दुईटा ठुला विशाल चाहिँ दुईटा छिमेकी राष्ट्रको बिचमा नेपाल भएको कारणले गर्दाखेरि क्षेत्रफलको हिसाबले भूगोलको हिसाबले हामी सानो छौँ कि जस्तो हामीलाई लागेको हो, तर नेपाल बिल्कुल संसारको सबैभन्दा सानो चाहिँ देश होइन। नेपाल विश्वका थुप्रै चाहिँ नेपाल लगभग 40 कि 42 राष्ट्रमा पर्छ विश्वको चाहिँ, भनेको नेपालभन्दा पनि लगभग 150 भन्दा बढी मुलुक चाहिँ विश्वमा साना देशहरू पनि छन्। त्यो भएको कारणले देशको क्षेत्रफलले, देशको भूगोलले, देशको भूभागले कुनै पनि देशको सोभरिन्टी भन्ने कुरा, कुनै पनि देशको स्वाभिमान भन्ने कुरा, कुनै पनि देशको सार्वभौम सत्ता भन्ने कुरा देशको भूगोलले गर्दा सानो ठुलो हुने भन्ने होइन, त्यो चाहिँ बराबर हुन्छ। र हामीले अर्को के बुझ्नुपर्छ भने विश्वको इतिहासलाई हामीले हेर्ने हो भने लगभग नेपाल 10, 11 अथवा 9 देखि 12 भनिन्छ, त्यो अब कसैले 9 भन्नुहुन्छ, कसैले 12 भन्नुहुन्छ, भनेको विश्वको सभ्यतालाई, विश्वको इतिहासलाई हेर्ने हो भने नेपाल त्यति पुरानो देश हो विश्वमा। तर विश्वको त्यति पुरानो देश आज चाहिँ संसारमा, संसारका प्राय सबै देश दास भएका छन्। कोही अमेरिकी साम्राज्यवादको दास भएका छन्, कोही पहिला फ्रेन्चको भएका छन्, कोही ब्रिटेनहरूको भएका छन्, तर नेपाल अहिलेसम्म कसैको पनि दास भएको छैन। नेपाल मात्रै विश्वमा एउटा चाहिँ, नेपाल एउटा बहुत कम देशमध्येमा पर्ने एउटा स्वतन्त्र सार्वभौम मुलुक हो, तर यति धेरै पुरानो विशिष्ट सभ्यता बोकेको देश, यस्तो किसिमको चाहिँ ऐतिहासिक देश किन पछाडि पर्यो, के कारणले गर्दा यति क्षेत्रफल भएको, यति थोरै पपुलेसन भएको देश आज एउटा समृद्ध राष्ट्र बन्न सकेन भन्ने चाहिँ तपाईँ हामी युवाको साझा चिन्ताको विषय हुनुपर्छ। त्यसको पछाडिको कुरा भनेको चाहिँ यही हामीहरू बिचको राष्ट्रिय एकता कमजोर हुनु, हाम्रो राष्ट्रियता कमजोर हुनु, हाम्रा शासक वर्गमा दीर्घकालीन सोच स्थापित हुन नसक्नु, व्यतिथि हुनु, कुसंस्कारहरू हुनु, भ्रष्टाचार चरम रूपमा चाहिँ भ्रष्टाचार बढ्नु, व्यवस्था परिवर्तन हुनु तर अवस्था परिवर्तन नहुनु। देश कति बेला बन्छ भने जब देशका नेतृत्वकर्ताहरूको नीति, नियन्त्रण, नेतृत्व तिनवटा कुरा ठिक हुन्छ तब देश बन्छ। हामीले यति बेला देश नबन्नुको पछाडि चाहिँ नि हाम्रो नेतृत्वहरूको, हाम्रो देशको नीति, हाम्रो नियत, नेतृत्वकर्ताहरूको नियत र देशको नेतृत्वमाथि शङ्का गर्नुपर्ने किसिमको अवस्था छ भने अर्कोतिर साथसाथै जस्तो दुई तिनवटा कुराहरू हामी कहाँ अहिले के समस्या छन्, एउटा यो राष्ट्रियताको सन्दर्भमा हाम्रो बिचका विभेदका विषयका कुरा, हाम्रो राष्ट्रिय एकता कमजोर भएका विषयका कुरा त एकातिर छँदै छन्, त्योभन्दा बाहेक वैदेशिक हस्तक्षेपका कुराहरू छन्, त्योभन्दा बाहेक सीमा अतिक्रमणका कुराहरू छन्, त्योभन्दा बाहेक भ्रष्टाचारका कुराहरू छन्। मैले अघि नै पनि तपाईँहरूलाई जोडेँ, अब व्यवस्थाकै सन्दर्भमा कुरा गर्ने हो भने संसारका कति विकसित देशहरू छन् जुन देशमा संवैधानिक राजाहरू छन्, राजाहरू भएका देश पनि संसारमा उत्कृष्ट ढङ्गले विकास भएका छन्। जस्तो उदाहरणका लागि तपाईँ बेलायतलाई नै लिन सक्नुहुन्छ, तपाईँ जापानलाई नै लिन सक्नुहुन्छ, तर संसारमा राजा नभएका देशहरू पनि विकास भएका छन्। जस्तो अमेरिकालाई नै हामी हेरौँ, चिनलाई नै हामी हेरौँ, ती ठाउँमा त राजा छैन। भनेपछि राजा हुँदैमा या राजा नहुँदैमा, सङ्घीयता हुँदैमा या सङ्घीयता नहुँदैमा, या कुनै व्यवस्था आउँदैमा या कुनै व्यवस्था जाँदैमा देश बन्दी र नबन्दी भन्ने कुरो होइन। सबैभन्दा पहिलो नम्बरको कुरा चाहिँ देश चलाउने व्यक्तिहरूको नियत गलत भइदियो भने जस्तो सुकै व्यवस्था आए पनि मुलुक बन्न सक्दैन। राजका चलाउनेहरूको, त्यो ठाउँका जनताहरूको नियत ठिक भइदियो भने, सोच ठिक भइदियो भने, विचार ठिक भइदियो भने हामी एकताबद्ध भयौँ, हामीले भ्रष्टाचार मुक्त बनाउन सक्यौँ, हाम्रा नीतिहरू ठिक भए, हाम्रो भिजनरी लिडरसिप हुन सक्यो, हामीले मास्टर प्लानहरू बनाएर काम गऱ्यौँ, हामीले रोजगारीहरू सिर्जना गर्न सक्यौँ भने त्यसले देशलाई फाइदा पुग्छ, देश बलियो बन्छ। र खास गरी म पछिल्लो अब यो राष्ट्रियताकै सन्दर्भको कुरामा आउँदाखेरि पनि मैले एउटा कुरो यहाँ भन्नु वाञ्छनीय ठानेको छु कि कति साथीहरूलाई चाहिँ जुन अहिले पछिल्लो समयमा यो कालापानी, लिपुलेख र लिम्पिया धुराको कुरा आइरहेको छ, यो म्याप चाहिँ नक्सा परिवर्तनका कुरा आइरहेको छ, कतिपयलाई थाहा भइसकेका छ, कतिपयलाई चाहिँ यसमा यो खास कसरी सुरु भयो, के गरी सुरु भयो, यसको कुरो के हो भन्ने पनि अलिकति कन्फ्युजन हुनसक्छ। त्यस कारणले मैले थोरै तपाईँहरूलाई म त्यो पनि बुझाउन चाहन्छु। अब यो अहिले नेपालको कालापानी भन्ने ठाउँमा भारतीय सेनाहरू आएर बसेका छन्। खास गरी अहिलेको विवाद चाहिँ त्यो क्षेत्रमा 78 किलोमिटर बाटो, जुन 78 किलोमिटर बाटो चाहिँ नेपालको कालापानी, लिपुलेख र नाभिडाङ हुँदै मान सरोवर निकाल्ने बाटोको उद्घाटन भइसके पश्चात अहिले पछिल्लो समयमा यो विवाद चाहिँ सतहमा आयो। यो विवाद अहिलेको विवाद होइन, यो त्यो बाटो बन्दै सन् 2008 भनेको आजभन्दा 12 अगाडिदेखि त्यो बाटो बनिरहेको छ त्यहाँ। अहिले त बाटो बनेर उद्घाटन भएको, भनेको यो 12 बिचमा यति इन्फर्मेसन पनि लिन नसक्ने हाम्रो कस्तो चाहिँ राज्य संयन्त्र होला, थाहा पाएन कि राज्य संयन्त्रले, थाहा पाएर पनि पाए जस्तो गरेन कि,
यो एउटा गम्भीर प्रश्न छ भने अर्को कुरो यस बीचमा के बुझ्नुपर्छ भने कसरी भारतीय सेनाहरूको नेपालमा प्रवेश भयो त अथवा त्यसभित्रको रहस्य के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अलिकति बुझाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ 2008 साल फागुनको 15 गते चाहिँ नेपालको एयरपोर्टमा काठमाडौँको विमानस्थलमा चाहिँ 250 जना भारतीय सेनाहरू चाहिँ नेपाल प्रवेश गरेका रहेछन्। त्यति बेलाका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले चाहिँ नेपाली सेनालाई तालिम दिने नाममा भनेको जम्मा 6 महिनादेखि 1 वर्षको समय चाहिँ नेपाल आउने र नेपालमा थोरै केही सङ्ख्यामा सेनाहरू आएर तिनले नेपाली सेनालाई चाहिँ ट्रेन गर्ने अथवा केही तालिम दिने संयुक्त अभ्यास गर्ने भन्ने नाममा चाहिँ सबैभन्दा पहिला चाहिँ 2008 साल फागुन 15 गते भारतीय सैनिकको नेपालमा प्रवेश भएको रहेछ। तर के गरे भने बिस्तारै त्यो सङ्ख्या उनीहरूले बढाउँदै लगे बढाउँदै लाँदाखेरि नेपालको 5 थर ताप्लेजुङ सङ्ख्वासभा सोलुखुमु दोलखा सिन्धुपाल्चोक रसुवा गोर्खा बनाङ मुस्ताङ डोल्पा मुगु हुम्ला बजाङ दार्चुलाको टिकर भन्दै गरेर 17 ठाउँमा चेकपोस्ट राखेर छन् त्यति बेला भारतीय सैनिकहरूले। र त्यस त्यो मध्येमा त्यो 17 ठाउँको चेकपोस्ट छुट्टै भयो र सन् 1962 जति बेला भारत र चिनको चाहिँ युद्ध भयो भनेको 2019 सालमा त्यति बेला चाहिँ कालापानीमा भारतीय सेनाहरू पहिलोपटक आएर चाहिँ बसिया रहेछन्। पहिलोपटक चाहिँ कालापानी आएका चाहिँ है कालापानी आएर बसिया चाहिँ 2019 सालमा भनेपछि त्यो चाहिँ भारत चिनको बिचमा युद्ध हुँदाखेरि त्यहाँबाट इन्डियाको चाहिँ राजधानी पनि नजिक पर्ने र सामरिक र रणनीतिक महत्त्वको हिसाबले चाहिँ त्यो बडो महत्त्वपूर्ण ठाउँ भएको कारणले उनीहरू त्यो ठाउँमा आएर बसिया रहेछन्। अब आएर बसे 17 ठाउँमा यता उत्तरी क्षेत्रतिर आएर बसिया छन् फेरि कालापानीमा पनि बसे छोड्दैनन् अब त्यति बेलाको चाहिँ नि राजाले त्यति बेलाको प्रधानमन्त्रीले त्यति बेलाका राजदूतले त्यति बेलाका परराष्ट्र मन्त्रीहरूले अथवा सिङ्गो त्यति बेलाको सरकारले पहल थाल्यो कि तिमीहरू अब फिर्ता गइदिन पर्यो होइन अब जबकि हेर्नुहोस् है त्यति बेला फिर्ता गइदिन पर्यो भनेर चाहिँ कुटनीतिक वार्ता थालिसकेपछि 2026 सालमा चाहिँ 17 वटा चेकपोस्टमा बसेका भारतीय सेनाहरू चाहिँ फिर्ता गए। तर 2026 सालमा चाहिँ फिर्ता जाँदै गर्दाखेरि चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयको 2026 साल फागुन 17 गतेको विज्ञप्तिले के भन्दो रहेछ भने त्यसमध्येका 17 वटा चेकपोस्ट मध्येका 8 वटा चेकपोस्टमा बसेका भारतीय सेनाहरू चाहिँ 2026 साल फागुन 17 गतेसम्म फिर्ता गए र त्यसरी 8 वटा चेकपोस्टबाट फिर्ता जानेहरूको सङ्ख्या चाहिँ 25,000 भारतीय सैनिक रहेको छ भनेर परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। जबकि त्यति बेला नेपाली सेनाको सङ्ख्या लगभग 10,000 हारारी रहेछ। ठ्याक्कै 23 सालसम्म हेर्दा नेपाली सेनाको सङ्ख्या जम्मा 9,888 रहेछ। प्रजातन्त्र आउनुभन्दा अगाडि राणा शासनमा 20,000 नियमित सैनिक र 20,000 म्यादी सैनिक रहेछन् नेपालमा। प्रजातन्त्र आइसकेपछि किन यत्रो सेना चाहियो भनेर विभिन्न षड्यन्त्र गरेर त्यो नाममा सेनाको सङ्ख्या घटाएर 9,000-10,000 हारारीमा लिएर आइएको रहेछ। तर नेपाली सेनालाई ट्रेन गर्ने भनेर आएका भारतीय सैनिक चाहिँ लगभग 17 गते फागुनको 2026सम्ममा 8 वटा चेकपोस्टबाट जाँदा 25,000 रहेछन् भनेको 17 वटा चेकपोस्ट त केही नभए पनि 50,000 भन्दा बढी भारतीय सेना नेपाल आएर चाहिँ त्यसरी बसिया रहेछन्। हेर्नुहोस् कत्रो दुर्भाग्य थियो। त्यति बेलाको सरकारको मन्त्रीमण्डलको मिटिङ भारतको एउटा सचिवले आएर चाहिँ कन्डक्ट गर्थ्यो, मन्त्री परिषदको बैठकभित्र भारतीय राजदूतको प्रवेश हुन्थ्यो भनेको कुन नियतका साथ यिनीहरूको चाहिँ प्रवेश भएको थियो। तर त्यति बेलाको सरकारको कूटनीतिक चातुर्यताले त्यति बेला सरकारको ठुलो योगदान हामीले मान्नुपर्छ कि 2026 सालभित्रमा 17 वटा चेकपोस्ट हटे तर यो कालापानीको चेकपोस्ट चाहिँ उनीहरूले हटाएनन्। अब त्यही बिचमा त्यति बेलाका राजाको निधन भयो, नयाँ राजा आए, पछि फेरि बहुदल आयो, पछि फेरि गणतन्त्र आयो, विभिन्न समय आयो, अब पहल गरेनन् भनौँ अथवा उनीहरूले छोडेनन् भनौँ त्यो चाहिँ अहिलेसम्म पनि छ। तर त्यो भूमि नेपालको हो कि होइन भन्ने विषयमा कतिपयले त्यो भूमि चाहिँ विवादित भूमि हो भने पनि सुनिन्छ। हामी के कुरा क्लियर हुनुपर्छ भने त्यो विवादित भूमि होइन, त्यो निर्विवाद नेपालको भूमि हो है, त्यो कुनै विवादित भूमि होइन, विवादित क्षेत्र होइन। किनभने त्यो क्षेत्र नेपालको हो भन्ने हामीसँग यथेष्ट प्रमाण छ। सुगौली सन्धि जति बेला चाहिँ भयो, सुगौली सन्धिले स्पष्ट रूपमा चाहिँ भनेको छ कि त्यो लिम्पिया धुराबाट बगेको जुन काली नदी छ, काली नदीभन्दा पश्चिम मात्रै तिम्रो हो है भनेर भारतलाई भनेको छ। भनेको काली नदी सहित काली नदी पूर्व हाम्रो भूभाग हो, काली नदी पूर्व नेपालको भन्छन्, काली नदी पूर्व नेपालको होइन। बोल्दाबाट विचार पुर्याउनुपर्छ, काली नदी पूर्व नेपालको भने त के काली नदी उसको भन्न खोज्या हो, काली नदी आधा भन्न खोज्या हो, त्यो होइन। काली नदी पश्चिम तिम्रो हो भनेको छ त्यो सन्धिले। त्यो भएको कारणले काली नदी भनेको महाकाली नदी पनि हाम्रै हो, महाकाली नदीभन्दा पूर्वको भूभाग पनि हाम्रै हो भनेर हामीले बुझ्नुपर्छ। तर यसमा चाहिँ बखेडा झिक्न अलिकति चाहिँ र एउटा सुगौली सन्धिले स्पष्ट गरेको छ,
अर्को दोस्रो नम्बरको कुरा चाहिँ त्यहाँका मान्छेहरूले 2015 सालको निर्वाचनमा भोट हालेका छन्, 2018 सालमा जनगणना भएको छ, त्यो जनगणना गराउन जाने व्यक्ति भैरव रिसाल लगायतको अधिकृत त्यति बेलाको टिम उहाँहरू अहिले जीवितै हुनुहुन्छ। अर्को संयुक्त राष्ट्रसङ्घको दस्तावेजमा पनि उल्लेख छ, कालापानी लिपुलेक र लिम्पिया धुरा नेपालको भूमि हो भनेर त्यहाँ पनि स्पष्ट छ। अन्तको कुरा छोडिदिउँ, भारतकै राजपत्रमा पनि त्यो भूभाग नेपालको हो भनेर स्पष्टसँग लेखिएको छ। र अहिले उनीहरूले चाहिँ किन त्यो ठाउँ छोड्न चाहेनन् त भन्दा, त्यो ठाउँ सामरिक हिसाबले, त्यो ठाउँ रणनीतिक महत्त्वको हिसाबले, त्यो ठाउँ चाहिँ चिनसँगको व्यापारको व्यापारिक प्रयोजनको हिसाबले, त्यो सबै हिसाबले त्यो बडो महत्त्वपूर्ण ठाउँ भएको कारणले चाहिँ त्यसमा उनीहरूले आँखा गाडेका हुन्। त्यसमा चाहिँ अब यो कूटनीतिको माध्यमद्वारा, विभिन्न चाहिँ वार्ताद्वारा, आपसी छलफलद्वारा हाम्रा 10 प्रमाणहरू स्पष्टसँग राखेर त्यहाँका हाम्रा जनतासँग पूर्जा छ, त्यहाँका जनताले तिरो तिरेका छन्, ती सबै चिजहरू चाहिँ लगायत अन्तर्राष्ट्रिय रूपमा चाहिँ विश्वका ठुला ठुला अब ब्रिटेनको अमेरिकनको चाहिँ पुरानो जुन त्यो पुराना चिजहरूको सङ्ग्रह गर्ने लाइब्रेरीहरू छ, ती लाइब्रेरीहरूमा पनि हाम्रा प्रमाणहरू चाहिँ सुरक्षित छन्, ती सारा प्रमाणहरू हाम्रो छन्। त्यो भएको कारणले तिमीले छिमेकी देशसँग चाहिँ नि एउटा थिचोमिचोको हेपा प्रवृत्तिले चाहिँ तिमीले नहेर भनेर उनीहरूलाई पनि हामीले कूटनीतिक माध्यमद्वारा चाहिँ राम्रोसँग कन्भिन्स गराएर, जसरी 17 चेकपोस्ट खाली गरेर पठाउन कन्भिन्स गराइयो, त्यसै गरी यो चेकपोस्ट खाली गरिदेऊ, तिम्रो सुरक्षाको ग्यारेन्टी, नेपालमा भारत विरोधी चिन विरोधी गतिविधि हुन नदिने ग्यारेन्टी हामी गर्छौँ भनेर नेपाल सरकारले चाहिँ द्विपक्षीय वार्ताद्वारा चाहिँ यो समस्याको समाधान गर्नुपर्छ। अर्को अघि नै तपाईँहरूसँग यहाँ कुरा गर्नुभन्दा अगाडि एउटा न्युज हेर्दै थिएँ, भारतीय रक्षा मन्त्रीको एउटा स्टेटमेन्ट आएको रहेछ कि नेपाल र भारत भनेको दाजुभाइ जस्तो हो, दाजुभाइमा चाहिँ झगडा गर्नु हुँदैन भनेर। कहिलेकाहीँ दाजुभाइ भनेर सुनिन्छ, कहिलेकाहीँ हामीले होइन हामी दाजुभाइ होइनौँ, हामी भाइ भाइ हौँ, के अरे हामी साथी साथी हौँ भनेर भनेको सुनिन्छ। म चाहिँ नि यसमा के भन्न चाहन्छु भने, उनीहरूले दाजुभाइ हामीलाई भन्छ भने हामी दाजुभाइ नै हो, केही फरक पर्दैन। तर दाजुभाइको अर्थ के हो भने, भूगोल ठुलो भएर दाजु हुने, जनसङ्ख्या बढी भएर उदाई हुने, हामी भाइ हुने भन्ने कुरो होइन। जस्तो म तपाईँहरूलाई उदाहरण दिन्छु, एउटै परिवारमा दाजुभाइ अथवा दिदीबहिनीको जन्म हो, जन्म हुँदाखेरि चाहिँ दाजु दुब्लो पातलो भयो अथवा दिदी दुब्ली पातली भई, दिदी अलिकति होची भई, भाइ अलिकति मोटो घाटो भयो, भाइ अलिकति अल्को भयो, त्यो अलिकति मोटो घाटो र अल्को भयो भनेर दाई चाहिँ भाइ हुने, भाइ चाहिँ दाई हुने भन्ने हुन्छ र, जो अगाडि जन्मियो त्यो दाई हुन्छ नि। नेपाल र भारतको इतिहासलाई चाहिँ तपाईँ हामीले हेर्ने हो भने, नेपाल विश्वको 11-12 पुरानो देशमा पर्छ। जति बेला नेपाल भन्ने देश थियो, त्यो नेपाल भन्ने देश हुँदा भारत भन्ने देशै थिएन, इन्डियाको त छँदै थिएन, टुक्रा टुक्रामा विभिन्न राज्यमा विभाजित थियो। त्यो भएको कारणले देशको जन्मको हिसाबले पनि हामी पुरानो देश हो, त्यो भएको कारणले हामी चाहिँ दाई हो, ऊ चाहिँ भाइ हो, दाजुभाइ नै हो भने पनि हामी चाहिँ दाई हो, ऊ चाहिँ भाइ हो। र यही यहाँ साथीहरूले कमेन्टमा पनि चाहिँ लेखिरहनु भएको छ, र यो चाहिँ खास गरी मैले यो कालापानी लिपुलेक र लिम्पिया धुराको चाहिँ अहिले पछिल्लो समयको इस्यु भएको कारणले मैले थोरै तपाईँहरूलाई बुझाउन खोजेको, यो सीमाको विवाद, सीमाको समस्या चाहिँ यो कालापानी लिपुलेक र लिम्पिया धुराको मात्रै होइन, सुस्तामा त्यस्तै ठुलो विवाद छ। म आफै स्वयं सुस्ता गरेर हामीले चाहिँ सिमानामा पर्खा लगाऊ अभियानको घोषणा गरेर आएको धेरै समय अगाडि, त्यो अभियान अहिले हामीले निरन्तर अगाडि बढाइ पनि राखेका छौँ। के कारणले गर्दा यो सिमानामा पर्खाल चाहियो त, कसरी यो सिमानामा पर्खाल लाएर चाहिँ हाम्रो राष्ट्रियता बलियो हुन सक्छ त? फेरि कतिपय साथीहरूलाई लाग्छ हाम्रा नेपाली दाजुभाइहरू 20-25 लाख भारतमा काम गर्न जानुभएको छ, सिमानामा पर्खाल लाएपछि जानुहुन्छ प्रत्येक वर्ष, त्यो के होला? अनि त्यो पर्खाल लाएपछि भारतमा कतिपय किनमेल गर्ने चिज खानेकुरा सस्तो पाइन्छ, त्यहाँ निर्वाद गरेर सस्तो किनेर चाहिँ खाएर आउनु भएको छ, त्यो के होला? अनि कतिपय उताका छोरीचेली हामीले बिहा गरेर लिएर आएका छौँ, हाम्रा छोरीचेली उता बिहा गरेर दिएका छौँ, अथवा रोटीबेटीको सम्बन्ध हामी भन्छौँ भनेपछि त्यो कुरा के होला भन्ने पनि यावत चासो चिन्ताहरू जिज्ञासाहरू छन्। तर म सबै साथीहरूलाई के भन्छु भने, म आफै प्रत्येक विभिन्न जिल्लाका सिमाना सिमानामा पुगेर त्यहाँका सीमावासीहरूसँग छलफल गरेर यसले के फाइदा पुग्छ, यसले के बेफाइदा पुग्छ, यसले उहाँहरूलाई के अप्ठ्यारो पर्छ, यसले देशलाई के फाइदा हुन्छ, उहाँहरूलाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, व्यापक घनीभूत छलफल गरेर सबैजनाको साझा निष्कर्षको रूपमा यो दस्तावेजलाई हामीले अगाडि बढाएको। यसमा के बुझ्नुपर्छ भने, सिमानामा पर्खाल लाउने भनेको सबै ठप्प गर्ने, आवत जावत बन्द गर्ने भने होइन, त्यो बिचबिचमा ठाउँ ठाउँमा नाका नाकामा गेटहरू हुन्छन्, आवत जावत सहज हुन्छ, त्यहाँ परिचय पत्रको व्यवस्था हुन्छ, परिचय पत्र देखाएर आउजाउ गर्ने चाहिँ किसिमको व्यवस्था हुन्छ, यसले 3-4 समस्या समाधान हुन्छ। यसले पहिलो नम्बरको कुरा, जति पनि सीमा विवाद छ यसको अन्त्य गरेर पर्खाल लगाएपछि दोहोरिएर हामीले हाम्रो भूमि अतिक्रमण हुन दिन परेन, हाम्रो भूमिको कसैले अतिक्रमण गर्ने हिम्मत गर्दैन, हाम्रो भूमिको संरक्षण हुन्छ, सबैभन्दा पहिला हाम्रो माटोको संरक्षण हुन्छ, पहिलो नम्बरको कुरा। दोस्रो नम्बरको कुरा, तपाईँहरूले अहिले हेर्नुभयो भने, अहिले तराईतिर होस् या यतातिर होस्, धेरै गैर नेपालीहरूले नेपाली नागरिकता लिएका छन्, जुन नेपालको राष्ट्रियताको लागि खतरा हो। किन नेपालको राष्ट्रियताको लागि खतरा हो भने, यो भन्दा तपाईँहरूलाई सामान्य रूपमा लिनुहोला, तर तपाईँहरूले गम्भीरतापूर्वक सबै साथीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने, हाम्रो देशको कुल जनसङ्ख्या कति छ भन्दा, हामी
3 करोड हाराहारी छौँ। 3 करोड हाराहारी मध्येमा नि हाम्रा 70-80 लाख नेपाली साथीहरू, नेपाली अग्रजहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमै हुनुहुन्छ। दोस्रो नम्बर कुरो, अनि तेस्रो नम्बरको कुरो चाहिँ के छ भने, अब बच्चा बच्चीलाई त मताधिकार हुँदैन भनेपछि जतिले नयाँ नागरिकता लिएका छन् 40-50 लाखले ती सबै मताधिकार प्राप्त व्यक्तिहरू। अब अरू विभिन्न कानुन संशोधन गर्न खोजिँदैछ, अन्य ढङ्गबाट अरू चाहिँ गैर नेपालीहरूले यदि नेपाली नागरिकता लिए भने नेपालमा हाम्रो भोट कम होइन, गैर नेपालीको भारतीयको अथवा भुटानीको अथवा गैर नेपालीहरूको चाहिँ मत बढी हुने परिस्थितिको चाहिँ सिर्जना हुन्छ। त्यो हो भने नाम नेपालै रहन्छ, झन्डा यही रहन्छ, तर हामी हाम्रै देशमा हामी दोस्रो दर्जाको नागरिक भएर चाहिँ हामी बाँच्नुपर्छ, हामी बस्नुपर्छ। त्यस कारणले यो राष्ट्रियताको लागि खतरा हो यो, किन यसको सम्भावना। अर्को कुरो के हो भने, हामीले बोर्डरलाई रेगुलेट नगरिकन, हामीले बोर्डरलाई क्लोज नगरिकन नेपालको चाहिँ नि तीव्र विकास हुँदै गर्दाखेरि पनि, जस्तो बिहारको जनसङ्ख्या कति करोड छ हेर्नुहोस् त, ती युपीको जनसङ्ख्या, हाम्रो छिमेकमा युपीको जनसङ्ख्या 25 करोड पुग्न लागिसक्यो, भनेपछि त्यहाँका 1-2 करोड मान्छे नेपालमा आएर नागरिकता लिँदै त्यो कानुनको दुरुपयोग भइदियो, तलमाथि भइदियो भने त हामी नेपालमै दोस्रो दर्जाको नागरिक भएर रहनुपर्छ। त्यो भएको कारणले राष्ट्रियताको जगेर्ना र राष्ट्रियताको सुरक्षाका लागि पनि यो कुरालाई चाहिँ हामीले जोडदार ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो सरकारले गर्ने काम हो, हामी तपाईँ हामी सबैजनाले सरकारले यसका लागि चाहिँ अनुरोध गर्नुपर्छ। भने यसको साथसाथमा अर्को, अब यो राष्ट्रियताको कुरा, अब सबैभन्दा पहिला तपाईँ हामी एउटा सानो म उदाहरण दिन्छु, हामी जति अरबपति हौँ, जति करोडपति हौँ, यहाँ नेपालको जति राम्रो मान्छे हौँ न, तर हामी यहाँबाट अमेरिका गयौँ, हामी युरोपतिर गयौँ, या हामी कहीँ गयौँ, बेलायत गयौँ, चिन गयौँ, भारत गयौँ, कुनै देशमा गयौँ भने हामी नेपाली हौँ भन्दा हामीले हाम्रो त्यो हरियो पासपोर्ट देख्ने बित्तिकै हामीलाई डोमिनेट गर्न खोज्छ। ए, नेपाली भने एउटा गरिब देश, सानो देश भनेर हामीलाई मान्छेले चाहिँ हेप्न खोज्छन्। तर एउटा अमेरिकन विश्वको कुनै देशमा गयो, या चाइनिज गयो, या युरोपियन कुनै गयो, एउटा गोरोछाला भएको मान्छे गयो भने, ओ वेयर आर यू फ्रम भन्छ, आई एम फ्रम युएसए भनेर भन्ने बित्तिकै किन, ओहो यो अमेरिकन हो भनेर किन मान्छेले इज्जत गर्छ। हामीभन्दा धेरै कमजोर, हामीभन्दा एउटा खत्तम मान्छे रहेछ भने पनि अमेरिकन भनेपछि मान्छेले किन इज्जत गर्छ भने, अमेरिकाको नेसनालिटी बलियो छ अथवा अमेरिकाको इज्जत ठुलो छ, विकसित छ, समृद्ध छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले अरूलाई गाली गर्ने, अरूलाई तिरस्कार गर्ने, अरूलाई नराम्रो भन्ने भन्दा पनि सबैभन्दा पहिला हामी सबै नेपालीहरू एकताबद्ध भएर देशलाई विकास गर्न सक्यौँ, हामी सम्पन्न बन्न सक्यौँ, हामी आत्मनिर्भर बन्न सक्यौँ भने हामीलाई कसैले पनि हेप्न सक्दैन, हाम्रो राष्ट्रियता पनि कमजोर हुन सक्दैन। त्यस कारणले राष्ट्रियतामा, राष्ट्रियताको प्रश्नमा, राष्ट्रियतालाई बलियो बनाउने सन्दर्भमा चाहिँ हाम्रो राष्ट्रिय एकताको मात्रै महत्त्व छैन कि हाम्रो आर्थिक समृद्धि, हाम्रो सुशासन, हाम्रो चाहिँ स्वाभिमान सहितको समृद्धिमा चाहिँ यसले योगदान पुर्याउँछ। त्यो भएको कारणले गर्दाखेरि हामीले अहिले देशलाई कसरी आत्मनिर्भर बनाउँ, सबैभन्दा पहिला आफू कसरी आत्मनिर्भर बन्ने, तपाईँ हामीले सारा कुरा त सोच्यौँ होला, तपाईँ हामी कति विद्यार्थी साथीहरू कति पढ्दै हुनु होला होइन, हामीले एसएलएससी गऱ्यौँ होला, हामीले प्लस टू गऱ्यौँ होला, हामीले ब्याचलर गऱ्यौँ होला, हामीले मास्टर्स गऱ्यौँ होला, त्यो बिचमा हामीले इङ्ग्लिस पढ्यौँ होला, म्याथमेटिक्स पढ्यौँ होला, नेपाली पढ्यौँ होला, सोसियल स्टडिज पढ्यौँ होला, साइन्स पढ्यौँ होला, ह्युमेनिटिज पढ्यौँ होला, म्यानेजमेन्ट पढ्यौँ होला, विभिन्न फ्याकल्टी, विभिन्न विषय, विभिन्न सब्जेक्ट पढेर त्यसको लेखेर हामीले पास त गऱ्यौँ होला, हामीले फर्स्ट डिभिजन ल्यायौँ होला, सेकेन्ड डिभिजन ल्यायौँ होला, डिस्टिङसन ल्यायौँ होला, टप गऱ्यौँ होला। तर हामीले एकपटक आफूले आफूलाई सोचौँ कि हामीले आफूले आफूलाई पढ्यौँ त, म को हुँ, म किन यो धरतीमा आएँ होला, मेरो जन्म किन भयो होला, मेरो यो घरप्रतिको, मेरो म प्रतिको, मेरो मेरो परिवारप्रतिको, मेरो मेरो समाजप्रतिको, मेरो मेरो राष्ट्रप्रतिको जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, र मैले कसरी यो देशका लागि योगदान पुर्याउन सक्छु, मेरो समाजका लागि योगदान पुर्याउन सक्छु, म र मेरो परिवारलाई कसरी राम्रो र असल बनाउन सक्छु भन्ने विषयमा हामीले सोच्छौँ कि सोचेनौँ। हाम्रो गोल के हो, हाम्रो मिसन के हो, हाम्रो एम के हो, हाम्रो बाटो के हो, त्यो अचिभमेन्ट कसरी गर्न सकिन्छ, त्यो विषयमा हामीले गम्भीरतापूर्वक सोच्यौँ कि सोचेनौँ, आफूले आफूलाई प्रश्न गऱ्यौँ कि गरेनौँ, त्यो पनि अर्को गम्भीर र महत्त्वपूर्ण प्रश्न छ। त्यसैले म सबै साथीहरूलाई म यसतर्फ सजग र सचेत रहन म आग्रह गर्छु। र राष्ट्र निर्माण गर्ने विषय भनेको सरकारको मात्रै कुरो होइन, त्यसको नेतृत्व सरकारले गर्ने हो, तर त्यसमा साझा, तपाईँ हामी सबैको साझा दायित्व छ। तपाईँ हामी सबैले राम्रो कुरा सरकारले लिएर आउँछ, तिनै तहको, चाहे स्थानीय होस्, प्रदेश होस्, केन्द्रीय होस्, या कुनै सामाजिक कुरा होस्, कसैले कुनै राम्रो कुरा लिएर आउँछ भने त्यो कुरालाई साथ दिनु, त्यो कुरालाई सहयोग गर्नु तपाईँ हामी सबैको साझा कर्तव्य हो। तर यदि कसैले नराम्रो कुरा लिएर आउँछ, कसैले भ्रष्टाचार गर्छ, कसैले विभेद लिएर आउन खोज्छ, कसैले समाजलाई विभाजित गर्न खोज्छ, कसैले गलत कुरा गरेर समाजलाई भाँड्न खोज्छ भने त्यसको सशक्त प्रतिकार गर्नु र सत्यको पक्षमा उभिनु, न्यायको पक्षमा उभिनु, देशको पक्षमा उभिनु, जनताको पक्षमा उभिनु तपाईँ हामी सबैको साझा धर्म हो, तपाईँ हामी सबैको साझा दायित्व हो, त्यो नेपालीहरूको कर्तव्य हो, अझ खास गरी युवाहरूको कर्तव्य हो। तपाईँ हामी एकचोटि सोचौँ त, तपाईँ हामी एकचोटि विचार गरौँ त,
पृथ्वीनारायण शाह यो देशको एकीकरण गर्दा कति वर्षका जम्मा 21 वर्षको उमेरमा पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्न सुरु गरे जसले जसको योगदानका कारणले तपाईँ हामीले आज नेपाली हौँ भनेर गौरव गर्न पाएका छौँ र यसका साथसाथमा ठुला ठुला तपाईँले विश्वका राजनेता हेर्नुभयो भने विश्वका चर्चित उद्योगपति व्यवसायीलाई तपाईँहरूले हेर्नुभयो भने विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरू कलाकारहरू हेर्नुभयो भने साहित्यकारहरू हेर्नुभयो भने चित्रकारहरू तपाईँहरूले हेर्नुभयो भने छोटो छोटो उमेरमा पनि कति धेरै प्रगति गर्ने कति धेरै व्यक्तित्वहरू हुनुहुन्छ त्यसकारणले म सबै युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु फेरि युवा भन्दैमा पाउनुपर्छ भन्ने कुरो होइन सक्षम हुनु पर्यो आफूले आफू सक्षम बन्ने पनि प्रयास गर्न पर्यो युवा मात्रै भएर भएन युवा पनि हुनु पर्यो सक्षम पनि हुनु पर्यो पहिला देशलाई पनि माया गर्नु पर्यो आफू पनि बलियो बन्नु पर्यो समाज र राष्ट्रका लागि पनि योगदान पुर्याउनु पर्यो यहाँ यावत समस्या छन् अब अहिले पछिल्लो समयकै विषयको कुरा गर्ने हो भने हामीलाई कति धेरै हाम्रै समयमा हेर्ने भने कहिले भूकम्पले दुःख दिएको छ कहिले बाढी पहिरोले दुःख दिएको छ कहिले नाकाबन्दीले हामीलाई दुःख दिएको छ अब अहिले यति बेला हामीलाई संसारलाई नै COVID-19 एकदमै दुःख दिएको छ त्यो भएको कारणले तपाईँहरू सबै हामी एकातिर सबै आफू सुरक्षित हुनपर्ने छ परिवारलाई सुरक्षित बनाउनु पर्ने छ देशलाई सुरक्षित बनाउनु पर्ने छ 70 दिनभन्दा बढी दिन भइसकेका छ देशमा चाहिँ नि लकडाउन भएको घरमा भएको अन्न पानी सिद्धिने बेला हुन लागिसकेका छ लकडाउनको अवस्था छ अब भएका ठुला पर्यटन उद्योगदेखि लिएर ठुला ठुला उद्योगहरू चाहिँ एकदम चरम आर्थिक सङ्कटमा पर्ने अवस्था छ सरकार फेरि चाहिँ नि कर चाहिँ तुरुन्त तिर्नु सरसापट गरेर भने पनि भनेर सरकारको चाहिँ नि विज्ञप्ति आउँछ कुनै राहतका प्याकेजहरू आएका छैनन् जनता भोकभोकै मर्ने यो कोरोनाले भन्दा भोकले मर्ने बढी चाहिँ त्यो किसिमको सम्भावना त्यो किसिमको त्रास त्यो किसिमको डर पैदा भएको छ शिक्षण संस्था कहिले कसरी खोल्ने त्यसको कुनै टुङ्गो छैन सार्वजनिक हिँडडुलको व्यवस्था कसरी हुने त्यसको कुनै ऊ छैन कोभिड लाग कसरी सबैको चाहिँ नि त्यो टेस्ट गर्ने त्यसको कुनै टुङ्गो छैन दिन प्रतिदिन कोभिडको चाहिँ नि सङ्ख्या बढ्या बढै छ त्यो अब समाजमा भएका विभेदहरू छँदैछन् अर्को दुर्भाग्यको कुरा यस्तो किसिमको संसार नै यत्रो विपत्तिमा भएको बेला चाहिँ नि विभिन्न कम्पनीहरूबाट अब यो स्वास्थ्य सामग्री खरिद प्रकरणमै अरबौँका भ्रष्टाचारका कुराहरू चाहिँ नि बाहिर आएका छन् भने यावत समस्या छन् भने तर यी समस्या छन् यहाँ केही पनि हुँदैन केही पनि गर्न सक्दैनौँ कि भनेर हामीले निराश हुने होइन सबैजना निराश भयो भने गर्ने कसले र अर्को दोस्रो कुरा यसले गर्न सक्ने उसले गर्न नसक्ने भन्ने हुँदैन अमेरिका जस्तो देशमा दाउरा बेचेर पढेका अब्राहम लिङ्कन जस्ता मान्छे त राष्ट्रपति भए नेपालकै इतिहासमा हेर्ने हो भने पनि धेरै तल्लो निम्न स्तरको परिवारबाट आएका व्यक्तिहरू राज्यको उच्च अङ्गमा ओहदामा पुगेका छन् विश्व संसारका इतिहासमा त्यो छन् भनेपछि चाहे हामी धनी हौँ चाहे हामी गरिब हौँ चाहे हामी मध्यम वर्गका हौँ चाहे हामी जुनसुकै वर्गका हौँ हाम्रो साझा सङ्कल्प देशका लागि हुनुपर्छ आफ्नो लागि हुनुपर्छ परिवर्तनको लागि हुनुपर्छ राम्रो कामका लागि हुनुपर्छ र त्यसमा तपाईँहरू सबै साथीहरूले चाहिँ आफ्नो ढङ्गले चाहिँ नि अगाडि बढ्नुहोला आफ्नो योगदान पुर्याउनु होला म तपाईँ सबै साथीहरूको चाहिँ नि उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु र अब हामी चाहिँ क्वेसन एन्सर सेसनमा प्रवेश गरौँ कोही साथीहरूको केही जिज्ञासा छ भने त्यसको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद धेरै धन्यवाद सर यहाँलाई अब भने हामी हाम्रो कार्यक्रमको क्युएनए सेसनतर्फ प्रस्थान गर्ने अनुमति चाहन्छु सुदीप दवाडी दाईले यहाँ प्रश्न गर्नुभएको छ वाट इज ट्रु नेसनलिजम वाइ नेसनलिटी इज इम्पोर्टेन्ट वाट आर द क्वालिटिज वान सुड ह्याभ द्याट डिफाइन्स हिम एज अ नेसनलिस्ट भनेर चाहिँ प्रश्न गर्नुभएको छ यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने कसले गर्नुभएको उहाँको नाम के भन्नुभएको थियो रञ्जित सुदीप दवाडी दाई सर सुदीप दवाडी सुदीपजी धेरै धेरै धन्यवाद तपाईँले एकदमै चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने नि मैले त्यही भएर अघि नै त्यो राष्ट्रियताको अर्थ लाउँदै कसैले उग्र राष्ट्रवाद भन्छन् कसैले अन्तर्राष्ट्रवाद भन्छन् विभिन्न विषयका कुरा गर्छन् त्यो भएको कारणले तपाईँहरूले राष्ट्रियतालाई अरू ढङ्गले नबुझ्नु होला एउटै शब्दमा बुझ्नु होला देशभक्ति भनेर मैले अघि नै अर्थ लाएको थिएँ सुरुमै म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामीले राष्ट्रियता भन्ने बित्तिकै एउटै चिज हाम्रो मनमा आओस् राष्ट्रियता भनेको देशभक्ति हो देश प्रेम हो देशप्रतिको गौरव हो देशप्रतिको इज्जत हो देशप्रतिको आदर हो देशप्रतिको माया हो देशभक्ति हो भनेर हामीले बुझ्नु पर्यो यसको साथसाथमा तपाईँ हामीले के बुझौँ अर्को सरल भाषामा भने राष्ट्रियता भनेको हाम्रो भूगोल हो होइन र राष्ट्रियता भनेको माटो हो भूगोल हो र राष्ट्रियता भनेको माटो र भूगोल मात्रै होइन राष्ट्रियता भनेको जनता पनि हो त्यो भूगोलभित्र हाम्रो नक्साभित्र हाम्रो जमिनभित्र हाम्रो माटोभित्र बसोबास गर्ने तपाईँ हामी सबै जनता जो जो छौँ हामी सबै जनता पनि हो र माटो र जनता मात्रै होइन हाम्रा यहाँको चाहिँ नि चाहे बुद्धदेखि सगरमाथासम्मको कुरा गरौँ चाहे हाम्रा वेशभूषाका कुरा गरौँ चाहे हाम्रा रीतिथिति परम्पराका कुराहरू गरौँ यी सबै चिजहरू भनेका हाम्रा राष्ट्रियता हुन् त्यो भएको कारणले हामीले राष्ट्रियता भनेको देशभक्ति हो राष्ट्रियता हाम्रो माटो हो भूगोल हो हामी सबै जनता हो यहाँका हाम्रा वेशभूषा भाषा संस्कृति सम्पदाहरू परम्पराहरू
प्राकृतिक स्रोत साधनदेखि मानव निर्मित कुराहरू यी सबै चाहिँ हाम्रा राष्ट्रियता हुन् भनेर हामीले बुझ्नु पर्यो। अर्को दोस्रो कुरा चाहिँ कसरी हामी ट्रु राष्ट्रवादी हुन सक्छौँ भन्दा चाहिँ हामीले के गर्नु पर्यो भने एउटा ट्रु राष्ट्रवादी अथवा एउटा देशभक्त बन्ने भनेको के हो भने देशका लागि काम गर्ने हो, देशभित्र भएका विकृति विसङ्गति व्यतिथिहरूका विरुद्धमा लड्ने हो, देशभित्र भएका असल पक्षहरूको उजागर गर्ने हो, राम्रो कुराहरूलाई साथ दिने हो, अगाडि बढ्ने हो र समृद्ध नेपालको एउटा स्वाभिमान सहितको राष्ट्रिय समृद्धिको तपाईँ हामीले चाहिँ साझा परिकल्पना गर्ने हो, त्यो कुरामा सहकार्य गर्ने हो र देशलाई माया गर्ने हो, देशमा आइपर्न सक्ने विभिन्न खतराहरू, राष्ट्रिय सुरक्षामाथि आइपर्न सक्ने विभिन्न किसिमका चुनौतीहरू, राष्ट्रिय सुरक्षामाथिको चुनौती भनेको अथवा चाहिँ राष्ट्रिय सुरक्षा खतरामा पर्ने भनेको चाहिँ केवल चाहिँ फौजी संरचनाबाट अथवा फौजी आक्रमणका कुराबाट मात्रै हुँदैन, यसका बहु पक्षहरू छन्, यसको बहुआयामहरू छन्। त्यो भएको कारणले ती सबै चिज हामीले बुझ्न पर्यो। जस्तै हामीमा जाति जाति बिचमा विभेद गराउनु, धर्म धर्मको बिचमा विभेद गराउनु, संस्कृति संस्कृतिमा विभेद गराउनु, हिमाल पहाड र तराईको बिचमा विभेद गराउनु, झगडा गराउनु पनि हाम्रो राष्ट्रिय सुरक्षामाथिको खतरा हो, हाम्रो राष्ट्रियतामाथिको खतरा हो। त्यो भएको कारणले गर्दा हामी एउटा देशभक्त व्यक्ति भएर, एउटा राष्ट्रवादी व्यक्ति भएर बाँच्नका लागि र देशलाई योगदान पुर्याउनका लागि हामी यस्ता किसिमका गतिविधिबाट सतर्क हुनु पर्यो, राष्ट्रघाती गतिविधिबाट सतर्क हुनु पर्यो र देशलाई चाहिँ नि माया गर्नु पर्यो। र तपाईँ हामीले एउटा साझा सङ्कल्पको जरुरी छ, त्यो साझा सङ्कल्प भनेको के हो भने यति सुन्दर देश, यति धेरै प्राकृतिक स्रोत साधन भएको देश, यति धेरै ठुलो सभ्यता भएको देश, यति धेरै ठुलो संस्कृति भएको देश, यति धेरै ठुलो पवित्र, यति धेरै ठुला चिज संसारलाई बिकाउन सकिने, संसारलाई देखाउन सकिने महत्त्व नै महत्त्व भएको वीरहरूको देश, गोर्खालीहरूको देश, संसारमा नाम कहलाएको देश, तर किन गरिबीको चपेटामा पर्यो, किन देशमा भ्रष्टाचार व्याप्त छ, किन देश बन्न सकेन, किन अहिले पनि हामी साना साना कुरामा लडाइँ झगडा गरिरहेका छौँ, किन चरम राजनीतिकरण छ प्रत्येक कुरामा, किन चरम भ्रष्टाचार छ तर पनि देश बन्न सकेन, यी कुराको तपाईँ हामीले खोजी नीति गर्न पर्यो र यसको विरुद्धमा स्वाभिमान सहितको राष्ट्रिय समृद्धि कसरी प्राप्त गर्न सकिन्छ त्यसको पक्षमा सबैजना एकताबद्ध भएर लाग्न पर्यो। त्यो कुराले मात्रै हाम्रो हामी असल राष्ट्रवादी हुन सक्छौँ, हाम्रो राष्ट्रियता बलियो हुन सक्छ र राष्ट्रियताका लागि हामीले योगदान पुर्याउन सक्छौँ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर। अब भने हामीहरूमा यहाँ बाबुराम पोखरेलजीले क्वेसन गर्नुभएको छ। सम्पूर्णमा नमस्कार। प्रत्यक्ष कार्य सर हजुरले प्रश्न गर्नुभएको छ, प्रत्यक्ष कार्यकारीको व्यवस्था के अबको विकल्प हो अथवा यसलाई नागरिक समाजले कसरी हेरिएको छ, के यसका लागि नागरिक समाजको अगुवाईको आवाज उठाउन सकिन्छ भन्ने प्रश्न गर्नुभएको छ। धेरै धेरै धन्यवाद। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामीले सुरुदेखि नै नागरिक समूहको स्थापना कालदेखि नै हामीले के भनेका छौँ भने यो हाम्रो अहिले देश नबन्नुको कारण र देशमा भ्रष्टाचार व्याप्त हुनुको कारण चाहिँ के हो भने हाम्रो निर्वाचन प्रणाली हो भन्छु मैले। किनभने हाम्रो निर्वाचन प्रणाली यति भ्रष्ट भएको छ कि जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अहिले तपाईँ हामीले हाम्रै गाउँ समाजमा हाम्रै सहर बजारमा हेर्ने भने पनि एउटा वडा अध्यक्षको चुनाव जित्नको लागि 10-15 लाख खर्च गर्नुपर्ने, एउटा गाउँपालिका नगरपालिकाको मेयर बन्नको लागि 5-10 करोड खर्च गर्नुपर्ने, एउटा सांसद जित्नको लागि 5-10 करोड 15 करोड रुपियाँ पैसा खर्च गर्नुपर्ने किसिमको परिस्थिति छ। अहिले नेताहरूले त्यही खर्च गरेर आएका छन् होइन। अहिले अब चुनाव जित्नेको चुनाव हार्नेको ध्यान के हो, उसको नि पैसा गयो कहाँबाट पैसा आउँछ भन्ने उनीको चुनाव जित्नेको ध्यान पनि देशको विकास समाजको परिवर्तन भन्दा त्यो चुनावमा खर्च भएको पैसा फिर्ता लिएर आउने एक र दोस्रो अर्को चुनावका लागि पनि पैसा कमाउनेमा मात्रै बढी ध्यान गएको देखिन्छ। जस्तो अर्को मध्ये यसैमा उदाहरण जोड्ने हो भने अहिलेको संसद विकास कोषलाई लिन सकिन्छ। खास गरी पार्लियामेन्ट मेम्बरहरूको काम अथवा संसदहरूको काम भनेको के हो भने संसारमा पोलिसी बनाउने हो, नीति नियम निर्माण गर्ने कुरा हो। नीति निर्माण गर्ने व्यक्तिलाई निजी तजबिजबाट खर्च गर्ने गरी किन 5-6 करोड संसद विकास कोषमा पैसा चाहियो प्रत्येक वर्ष भन्दाखेरि, यो चाहिँ त्यही चुनाव खर्च उठाउने बहाना मात्रै हो, यसले देश बन्दैन। यो त सांसदहरूको काम त नीति निर्माण गर्ने हुनु पर्थ्यो नि त। मैले एउटा उदाहरण मात्रै तपाईँहरूलाई जोड्न खोजेको, त्यो त विज्ञहरूले बजेटको तय गरेर खर्च गरे पो मुलुक बन्छ त। निजी जजले जितेका छ त्यसले त आफ्ना कार्यकर्ता जहाँ छन् जे बढी छ त्यही अनुसारले उसले गरिरहेको छ नि। देशको एकीकृत मास्टर प्लानमा त त्यो पैसा त लागू हुन पाएको छैन, लगानी हुन पाएको छैन। अनि फेरि देश सानो छ तर हामी कहाँ तलब भत्ता सुविधा लिने प्रतिनिधिहरू ज्यादा भए, त्यो पनि अर्को चाहिँ नि हाम्रो सबैभन्दा प्रमुख कारण छ। त्यो भएको कारणले यो अहिलेको निर्वाचन प्रणालीलाई परिवर्तन गर्न नसक्दासम्म राष्ट्रिय समृद्धिमा र भ्रष्टाचार कन्ट्रोलमा मुलुक जाँदैन। त्यसको उपाय भनेको तपाईँले भनेको जस्तो प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख, हामीले के आवाज उठाउँदै आएका छौँ भने सांसदहरूको काम नीति निर्माण गर्ने मात्रै हुनुपर्छ। सांसदलाई नीति निर्माण गर्ने भन्दा अर्को दोस्रो काम दिनै हुँदैन र जनताद्वारा प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्छ।
र त्यो जनताद्वारा प्रत्यक्ष जननिर्वाचित भएको कार्यकारी प्रमुखले विज्ञहरू मध्येबाट अथवा असल व्यक्तिहरू मध्येबाट अथवा असल चाहिँ राम्रा किसिमका भिजन भएका व्यक्तिहरू मध्येबाट चाहिँ उसले क्याबिनेट बनाउनुपर्छ, मन्त्रीमण्डल गठन गर्नुपर्छ। त्यो भयो भने के भयो, सांसदको काम छुट्टै भयो, मन्त्री परिषदको काम छुट्टै भयो, प्रधानमन्त्रीले पनि सांसद किन्ने बेच्ने मलाई सरकारबाट ढाल्दैलान् हटाइदिएलान् भन्ने पैसा कमुनी जम्मा गरी सबैलाई रिजाइरहन परेन, मजासँगले त्यसको चाहिँ नेतृत्व गर्न सक्यो। त्यस कारणले तपाईँले भनेको कुरा एकदम ठिक हो, हामीले यो आवाज उठाइरहेका छौँ। म यो कार्यक्रम मार्फत सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो नागरिक समाज भनेको चाहिँ कुनै व्यक्ति विशेषको कम्पनी भन्ने हुँदैन। यो नागरिक समाज भनेर चाहिँ आज म पनि एउटा नागरिक समूहको सदस्य हुँ भने तपाईँ सबै साथीहरू पनि नागरिक समूहको सदस्य हो, तपाईँ हामी सबै हो त्यसमा। त्यो भएको कारणले चाहिँ तपाईँ हामी सबै मिलेर साझा रूपमा सहकार्य गरेर चाहिँ यो आवाजलाई अझ बुलन्द बनाऊ भन्ने अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच सर। अब भने अर्को प्रश्न रहेको छ, नागरिक समूह सरकारको सही कार्य सही कदमलाई खुलेर समर्थन गर्ने र गलत कार्यहरूलाई विरोध गरी ध्यानाकर्षण गर्ने खबरदारी गर्ने युवा वर्गहरूको साझा समूह हो। पछिल्लो समय जसरी कालापानी, लिपुलेक, लिम्फिया धुरा नेपाली भूमिको बारेमा चर्चा भयो, त्यसै गरी एमसिसी विषय पनि चर्चामा रहिआएको छ। यो प्रति नागरिक समूहको के धारणा छ? एमसिसीको नागरिक समूहले किन विरोध गरिरहेको छैन र पछिल्लो समय नागरिक समूह के कुरामा व्यस्त छ, कुन कुरामा ध्यान दिइरहेको छ भन्ने प्रश्न आएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। यसमा चाहिँ के छ भने हामीले के भनेका छौँ भने छलफल गरेर एमसिसी यदि कुनै पनि देशले चाहिँ अनुदान दिन्छ हाम्रो नियतका साथ हाम्रो देशको विकासका लागि कुनै पनि देशले सहयोग गर्छ भने त्यसको हामीले स्वागत गर्नुपर्छ, धन्यवाद दिनुपर्छ त्यसको लागि। तर यो एमसिसीको कुरा जहाँसम्म छ, यो एमसिसीमा चार पाँचवटा बुँदा चाहिँ अलिकति शङ्कास्पद बुँदाहरू छन् हामीले भनेका छौँ। जस्तो त्यसभित्रको चाहिँ शङ्कास्पद बुँदाहरू चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दा दुई तिनवटा बुँदाहरू चाहिँ के छ भने एउटा चाहिँ त्यो जुन जुन ठाउँमा काम हुन्छ त्यो ठाउँमा चाहिँ एमसिसीको अनुमति बिना नेपालको राज्यका उच्च अङ्गका मान्छेहरू पनि जान पाइँदैन भनेर उल्लेख गरेका छ। भनेको अनुगमनै गर्न नपाउने भनेपछि त त्यहाँभित्र के किसिमका गतिविधि हुन्छन् भन्ने कुरा त हामीलाई थाहा भएन। अर्को प्रसारण लाइनमा चाहिँ भारतको पूर्व स्वीकृति लिनुपर्ने भनेको छ, भलै त्यो उसमा पनि टच भएर भोलि त्यो लाइन उसले बेच्न दिन्छ कि दिँदैन, त्यस कारणले गर्दा भोलिको भविष्य हेरेर त्यसको कुरा गरे हो, त्यसमा चाहिँ भारतको हस्तक्षेपको कुरा गरे होइन भन्ने ढङ्गको तर्क गर्नेहरू पनि छन्। यो एउटा चाहिँ बहसकै चरणमा छ र यसमा चाहिँ नागरिक समाज हेर्कै नागरिक समूह हेर्कै दबाबबाट अहिलेको सत्तारूढ दल नेकपाले पनि यसको गहन छलफल गरेर यी बुँदाहरू चाहिँ परिमार्जन नगरिकन चाहिँ निर्णय नगरी अगाडि नबढ्ने भनेर यो एमसिसीलाई चाहिँ अहिले सरकारले पनि स्थगित गरेको अवस्था छ। यसमा चाहिँ नि हाम्रो नागरिक समूहको सबैको स्पष्ट धारणा छ कि कुनै राष्ट्रघाती सन्धि, कुनै देशलाई अप्ठ्यारो पर्ने सन्धि र पुस्तालाई मुलुकलाई अप्ठ्यारो पर्ने सन्धि गर्नु हुँदैन। तर यदि कुनै सन्धि, कुनै सम्झौता, कुनै अनुदान देशको हितकर छ भने त्यो लिन पनि हामी पछि पर्नु हुँदैन। त्यसको सबै बुँदाहरू केलाएर, असमान कुराहरू, शङ्कास्पद कुराहरू हटाएर राम्रा कुराहरू राखेर त्यसलाई लिनुपर्छ, तब मात्रै लिनुपर्छ भनेर चाहिँ हामीले यसमा भनेका छौँ। र दोस्रो नम्बरको कुरा के भन्छु भने यसैमा मेरो अर्को आग्रह पनि छ, जम्मा 50 अर्ब अनुदान आउँदैमा यत्रो उफ्रेर चाहिँ नि गर्ने कि नगर्ने भनेर ए त्यो नभइकन त्यसै बर्बाद हुन्छ भनेर कसैले घमण्ड पनि गर्नु पर्दैन। एनसिएलसँगै 70 अर्बभन्दा बढी उठाउन बाँकी छ, अरू यो के अरे व्हाइट बडी काण्डमा कति भ्रष्टाचार भएको छ, ओम्नी काण्डमा कति भ्रष्टाचार भएको छ, सुन काण्डमा कति भ्रष्टाचार भएको छ, यही प्रिन्टिङ प्रेस खरिद काण्डमा कति भ्रष्टाचार भएको छ, यिनै ठुल्ठुला भ्रष्टाचार गरेका पैसा मात्रै र नेपालमा भएको ब्ल्याक मनी र यहाँका भ्रष्टहरूलाई मात्रै ट्र्याकमा लिएर आउन सक्ने हो भने पनि अरबौँ खरबौँ रुपियाँ पैसा त यहीँ जेनरेट हुन्छ, नेपालमै छ, हामीसँगै छ त्यो पैसा। तर चाहिँ अहिले तिनै तस्करहरू, तिनै माफियाहरू, तिनै भ्रष्टहरू चाहिँ नि हाबी छन् देशको चाहिँ नि राजकाजमा अथवा प्रतिपक्षी दलको चाहिँ नि सत्तामा। त्यो भएको कारणले चाहिँ नि यो अलिकति पक्कै पनि देशको विकासमा काला बादलहरू चाहिँ नि मडारिएका छन् मैले दुःखका साथ भन्नै पर्छ। तर यसमा अब युवाहरू जाग्नुपर्छ, तपाईँ हामीहरू जाग्नुपर्छ, कति काण्ड छ ल हेर्नुहोस् त, अहिलेको यो चाहिँ वर्तमान सरकारको मात्रै होइन पूर्वको पनि। र अर्को कुरा चाहिँ अब भावी नेतृत्व हामीले हेर्ने हो भने पनि अझै यही तालले जनता यसै गरी तपाईँ हामी अलमल लिने हो भने त यसै गरी अर्को 10 वर्ष बित्ने अवस्था छ भने देश कहिले बन्छ, देश कसरी बन्छ, यो गम्भीर प्रश्न तपाईँ हाम्रा बिचमा छन् कि छैन। त्यो भएको कारणले एउटा नेपालको पार्लियामेन्टमा, नेपालको सांसदमा, नेपालको जनप्रतिनिधि भएर खुले आम अर्को देशको पक्षमा बोल्छन्, अर्को देशको भरण पोषण गर्छन्, भ्रष्टको पक्षमा बोल्छन्, भ्रष्टहरू आएर खुलेआम देशको चाहिँ नि राष्ट्रिय अस्मिताको विरुद्धमा नाङ्गो नाच प्रदर्शन गर्छन्, तर तपाईँ हामी किन मुखदर्शक मात्रै बनेर बस्न बाध्य भएका छौँ। त्यसैले तपाईँ हामी जोडिनु पर्यो, तपाईँ हामी मात्रै होइन देशभरिका युवाहरू, विदेशमा रहनुभएका युवाहरू, तमाम देशभक्त, राष्ट्रवादी र देशको हित चिताउने युवाहरू एक ठाउँमा आउनु पर्यो, एकताबद्ध हुनु पर्यो, राम्रो कुराको समर्थन गर्नु पर्यो, नराम्रो कुराको खबरदारी गर्नु पर्यो। धन्यवाद।
धेरै धन्यवाद सर यहाँलाई। त्यसै गरी अमृत अधिकारीजीले अर्को प्रश्न गर्नुभएको छ, कालापानी लिपुलेख लिम्फुवा धुरा चुस्ता मात्रै नभएर चिनले पनि उत्तरमा सङ्घुवा सभा रसुवा सिन्धुपाल्चोक जस्ता जिल्लामा निरन्तर नेपाली भूमि मिचिरहेको छ, त्यस विरुद्ध नबोल्ने र कहिले बोल्ने भनेर चाहिँ प्रश्न गर्नुभएको छ सर। धेरै धेरै धन्यवाद, एकदम ठिक कुरा गर्नुभयो। मैले पहिला मेरो एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ कि हामीले यो सीमाको अरूको कुरा गर्दा भारतको कुरा मात्रै होइन, होइन चिनसँग पनि हामीले सतर्क सधैँ रहनुपर्छ, किनभने उत्तरतिर उसले पनि तपाईँले भने जस्तो गरेका छ। अर्को यो भूकम्पपछि यो तातोपानी नाका खोल्ने कति समस्या बनायो। अर्को त्यहाँभन्दा बाहेकको नम्बरको कुरा भने जस्तो यही कालापानी लिपुलेख र लिम्पिया धुराको कुरा गर्नुपर्दा पनि सन् 2015 चाहिँ भारत र चिनको बिचमा अहिलेको जुन बाटो त्यो उद्घाटन भयो, त्यो बाटो हुँदै ट्रेड विस्तार गर्ने के अरे बाटो बनाउने भनेर सन् 2015 सहमति भएको भारत र चिनको, भारतको प्रधानमन्त्री र चिनको राष्ट्रपतिको बिचमा त्यति बेला हेर्नुहोस् है। तर चिनले पनि त नेपाललाई सोध्न चाहेन नि, चिनले पनि नेपाललाई त सोधेन नि, तिम्रो भूभागबाट यसरी गर्ने कुरा गरौँ कि नगरौँ, अथवा उसले भारतलाई पनि त्यो त नेपालको नेपाललाई सोध्नुपर्छ भनेर उसले भनेन नि। भनेको हामी एउटा के भ्रममा पर्नु हुन्न भने भारतले थिचोमिचो गर्छ चिनले चाहिँ सहयोग गर्छ, हामी त्यो भ्रममा पनि पर्नु हुँदैन। सबैले आफ्ना स्वार्थ हेर्छन्, आफ्नो स्वार्थभन्दा बाहिर हाम्रो देशको स्वार्थलाई हेरेर कसैले पनि सहयोग गर्दैन। त्यस कारणले हामीले सतर्क हुनुपर्छ, को मित्र हो को शत्रु हो हामीले फाइन्ड आउट गर्नुपर्छ, र हाम्रो स्वार्थ कसरी चाहिँ हामीले जोगाउने भन्ने कुराको हामीले ख्याल गर्नुपर्छ। हाम्रो देश हाम्रो भूभाग चाहिँ नि सामरिक महत्त्वपूर्णले चाहिँ विश्वको एउटा यस्तो ठाउँमा यस्तो चाहिँ केन्द्रबिन्दुमा हामीहरू छौँ कि यो साह्रै यो सबैतिर चाहिँ नि हामीले कूटनीतिक ब्यालेन्स मिलाएर हामी अगाडि बढ्न सक्दा संसारको सबैभन्दा आकर्षणको केन्द्र नेपाल बन्न सक्छ, र नेपालका प्रशस्त सम्भावनाका क्षेत्र कृषिका पर्यटनका जलविद्युतका जडीबुटीका पूर्वाधार निर्माणका यी कुराहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यसले देशको चाहिँ बृहत्तर विकासमा अगाडि बढाउँछ। त्यस कारणले सिमानाको सन्दर्भमा एउटा देशको उठाउने अर्को देशको नउठाउने भन्ने नै हुन्न, सबै दुवै देशकोमा डटेर लड्न पर्यो, लाग्न पर्यो, कुरा गर्न पर्यो। झ्याप्प सिमाना क्लियर गरेर पर्खाल लगाइदिएपछि यो सीमा मिच्ने समस्या नै आउँदैन, हाम्रो भूमिभित्र के गर्ने हाम्रो कुरा हुन्छ। धेरै धेरै धन्यवाद। हस्, त्यसै गरी अर्को प्रश्न यहाँ पुकारजीले गर्नुभएको छ, रिस्पेक्टेड सर नमस्कार, हेभिङ लङ हिस्टोरिकल रिलेसन विथ इन्डिया, वी आर अवेर अफ द पिपुल अफ बोथ नेसन्स हेभिङ टुवार्ड वान एनदर, अल्सो अफ द कन्ट्रिब्युसन वी हेभ टु वान एनदर्स इकोनोमी एन्ड द हिस्ट्री लङ इन्क्रोचमेन्ट, वे डु यु सी द रिलेसन अफ वी टु नेसन्स सी स्ट्यान्डिङ टुडे एन्ड वेयर इज द रिलेसन हेडिङ टु इट्स प्रोस्पेक्ट्स एन्ड कन्सिक्वेन्सेस भन्नुभएको छ सर। यो हाम्रो यो रोटिभेटीको सम्बन्ध जुन भारतसँग भयो, धेरै धेरै धन्यवाद पुकारजी। यसमा चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने हेर्नुहोस्, ताली एक हातले मात्रै बज्दैन, ताली दुई हातले नै बज्छ। हामी एउटा कुरा के कुरामा क्लियर हुनुपर्छ भने हामी सबै कुरो परिवर्तन गर्न सक्छौँ, तर भूगोलले प्रकृतिले दिएको छिमेकी हामी परिवर्तन गर्न सक्दैनौँ। हामीले चाहेर पनि अब हाम्रो छिमेकी तिनतिरबाट घेरेर भारतले बसेको छ, त्यो हामीले हटाउन सक्दैनौँ। प्रकृतिले नै हामीलाई यस्तै दिएको छ, र हाम्रो र भारतको खास गरी ऐतिहासिक सम्बन्ध छ। त्यो ऐतिहासिक सम्बन्धको कुरा गर्नुपर्दा अर्को के छ भने हेर्नुहोस्, भारतको स्वतन्त्रता सङ्ग्राममा नेपालीहरूको योगदान छ। आजको दिनमा अहिले पनि तपाईँहरूले कुरा गर्नुहुन्छ भने भारतको सुरक्षामा भारतका बोर्डरहरूमा, चाहे पाकिस्तानी बोर्डरमा होस्, चाहे त्यो चाइनिज बोर्डरमा होस्, चाहे अन्य क्षेत्रमा होस्, हाम्रो गोर्खा रेजिमेन्ट अर्थात् नेपाली हाम्रा चाहिँ नेपालीहरू वीरहरू गएर त्यो देशको सीमाको रक्षा गरेर बसेका छन् भारतको। दोस्रो तेस्रो नम्बरको कुरा, हाम्रो भाषा संस्कृति वेशभूषा धेरै कुरा भारतसँग मिल्न जान्छ, हाम्रो वर्ण हाम्रो सोच होइन हाम्रो कल्चरहरू थुप्रा कुराहरू चाहिँ भारतसँग मिल्न जान्छ, र हामीले भारतसँग द्वन्द्व भारतसँग युद्ध अथवा भारतीय जनतासँग हामीले चाहिँ नि है झगडा चाहेका होइनौँ। हामीलाई भारत त्यति नजिक हुनुमा हामीलाई फाइदा पनि छ। के फाइदा छ भने 135 करोड भारतमा पपुलेसन छ, यदि भारतसँग राम्रो सम्बन्ध बनाएर देशलाई नेसनल सोभरिन्टी हाम्रो जोगाउँदै देशलाई विकासको पथमा लिएर जाने हो भने भोलि व्यावसायिक क्षेत्रमा पनि त्यो 135 करोड 1,35,00,000,000 जनसङ्ख्या त हाम्रो कस्टमरहरू हो नि त, होइन त्यो एक विश्वमा आजको दिनमा पनि सबैभन्दा बढी टुरिस्ट चाइनिज र इन्डियन छन्। भनेको त्यत्रो पपुलेसन मध्येमा वर्षमा 1-2 करोड, 3-4 करोड इन्डियनहरूले नेपाल भ्रमण गर्दै नेपाल आइदिए नेपाललाई माया गर्दै भने अथवा यहाँका उत्पादनहरू त्यहाँ दिन सक्ने किसिमको एउटा नयाँ किसिमको वातावरण हामीले बनाउन सक्यौँ भने चाहे भारत होस् चाहे चिन होस् यसले नेपालको विकासमा कायापलट गर्न सक्छ, ठुलो कोसे ढुङ्गा बन्न सक्छ। त्यो सबै हिसाबले गर्दा हाम्रो सम्बन्ध एउटा मित्रवत ऐतिहासिक सम्बन्ध छ, रहिरहन पर्छ, राखिरहनु पर्छ। तर हामी सानो देश छौँ, ऊ ठुलो देश छ, उसको जनसङ्ख्या बढी छ, हाम्रो जनसङ्ख्या कम छ भनेर उसको हेपाइ सहन सकिन्न, उसले हेप्न त पाइन्न नि। भूगोल क्षेत्रफल के अरे चाहिँ नि भूगोल सानो भयो, क्षेत्रफल कम भयो, अथवा चाहिँ जनसङ्ख्या कम भयो भन्दैमा उसको भूभाग ठुलो छ र उसका जनता धेरै छन् भन्दैमा हामीलाई हेप्न पाइन्छ?
उसले पनि आदर गर्नु पर्यो नि, उसले पनि इज्जत गर्नु पर्यो नि, उसले पनि नेपालको विकासमा र नेपालको स्वाभिमानलाई सम्मान गर्न सिक्न पर्यो। हामीले पनि नेपालमा हुने भारत विरोधी गतिविधि अन्त्य गर्न पर्यो, त्यो गतिविधि हुन दिनु भएन, हामीले पनि भारतलाई साथ र सहयोग गर्न पर्यो, त्यस प्रकारबाट अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ नि दोहोरो एउटा कूटनीतिक वार्ता मार्फत चाहिँ नि हामीले एउटा राम्रो सम्बन्ध स्थापित गर्नुपर्छ, किनभने हाम्रो पुरानो धेरै ठुलो अघि नै तपाईँले नि भनिहाल्नुभयो, रोटी बेचीदेखि अब सांस्कृतिक सम्बन्धका कुरादेखि लिएर चाहिँ दुई देशका ऐतिहासिक सम्बन्धका कुरा होइन, दुई देशका फौजसँगको चाहिँ सहकार्यका कुरा, राजनीतिक सहकार्यका कुरा, यावत विषयका कुराहरू छन्। त्यस कारणले यसलाई कूटनीतिक तवरबाट चाहिँ नि समाधानमा लाग्नुपर्छ, तर ऊ ठुलो छ भनेर उसको हेपाई खाएर चाहिँ बस्न सकिन्न, आफ्नो स्वाभिमानमा चाहिँ नि कम्प्रोमाइज गरिन्न। धेरै धेरै धन्यवाद। हस् सर, त्यसै गरी अर्को प्रश्न चाहिँ हामीहरूलाई यहाँ नितेश यादवजीले गर्नुभएको छ। निगमजी, मेरो एउटा प्रश्न, अहिले हामी सबै नेपाली यति शिक्षित हुँदा पनि किन मधेसी पहाडीमा भेदभाव भइरहेको छ? तपाईँले हेर्नुभएकै होला, कृषि टिभी कार्यक्रममा मधेसीलाई हेप्ने गाली गर्ने जस्ता क्रियाकलापहरू भइरहेका हुन्छ, कि हामी मधेसी नेपाली होइनौँ? यो भेदभाव कहिलेसम्म भइरहन्छ, कहिले अन्त्य हुन्छ भनेर प्रश्न गर्नुभएको छ सर। नितेशजी, बडो मार्मिक कुरा तपाईँले गर्नुभयो। हेर्नुहोस्, मेरो त मेरो जीवनमा मेरो एउटा सपना छ। मेरो सपना के छ भने, यो मेरो देशको मधेसमा जन्मेको चाहिँ नि एउटा छोरो एउटा छोरी यो देशको प्रधानमन्त्री यो देशको राष्ट्रपति बनाएर यो देशको चाहिँ नि विकास गरेको हेर्न मलाई ठुलो रहर छ, र म त्यसमा तपाईँहरूसँग सँगै सधैँ छु। म के आग्रह गर्न चाहन्छु भने, हामीले काठमाडौँमा बसेर, हामीले हिमाल पहाडका टाकुरामा बसेर जति ठुलो राष्ट्रियताको गफ दिए पनि, त्यो सिमानामा बसेर यो देशको रक्षा तपाईँहरूले गर्नुभएको छ, मेरा मधेसका दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ, त्यहाँका साथीहरूले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँको अन्नबाली उब्जाएर हामीलाई खाद्यान्न पठाउनु भएको छ। यो देशको सुरक्षामा, यो देशको रक्षामा, यो देशको राष्ट्रियतामा हाम्रो भन्दा धेरै ठुलो योगदान तपाईँहरूको छ, तपाईँहरूको अतुलनीय योगदान छ मधेसका साथीहरूको। यो मधेसी पहाडी र हिमालीको बिचमा जुन फुट लिएर आउन खोज्ने तत्त्वहरू छन्, तीबाट तपाईँ हामी सबैजना चाहिँ सतर्क रहनुपर्छ। हामीले राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ। तपाईँ तराईमा जन्मेका साथीहरूले तराई र मधेसको मात्रै विकास नसोच्नुहोस्, तराईमा तराई र मधेसमा मात्रै चाहिँ समस्या छैन, पहाडमा र हिमालमा पनि समस्याहरू छन्। त्यस कारणले हिमाल र पहाडका समस्या पनि समाधान गर्ने गरी तपाईँहरूले सोच्नुहोस्। हामी हिमालमा र पहाडमा भएका साथीहरूले काठमाडौँको हिमाल पहाडको मात्रै नसोचौँ, मधेसको विकास पनि सोचौँ, मधेसको गरिबीलाई पनि ध्यान दिउँ, मधेसको विभेदको अन्त्य गरौँ, मधेसका साथीहरूलाई पनि आदर गरौँ, इज्जत गरौँ। मधेसका साथीहरूले तराईका साथीहरूले पहाड र हिमालका व्यक्तिहरूलाई आदर गरौँ। हाम्रो एक आपसमा राष्ट्रिय एकता दरो बनाऊ, हामीले एक आपसमा मनमुटाव नगरौँ। यदि कुनै कुरामा त्यस्तो चाहिँ नि फिल हुन्छ, आपसी कुरामा केही कुरामा फिल हुन्छ भने तपाईँ तराई मधेसका साथीहरूले किन हामी हामीलाई विभेद गर्न खोज्यौँ, किन हामी माथि यस्तो बोल्यौँ, किन यसो गर्न खोज्यौँ, तपाईँहरू खरो रूपमा अगाडि आउनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ। तराई अनि हाम्रो तराईको विकास गर्नु हाम्रो दायित्व, पहाड र हिमाल तपाईँहरूको हो, यसको पनि विकास गर्नु तपाईँहरूको साझा दायित्व हो। अब यो पुरानाहरूबाट हुँदैन। हेर्नुहोस्, पुरानाहरूको त कामै हिमाल पहाड र तराईलाई विभेद गर्ने, कोही मधेसको नाममा राजनीति गरेर सत्तामा पुग्नु छ, कसैलाई मधेसीलाई गाली गरेरै यहाँ सत्तामा टिक्नु छ, कसैलाई मधेसी र पहाडीलाई जात जातिलाई गाली गरेर यो देशलाई टुक्र्याउनु छ, यो देशलाई कमजोर बनाउनु छ। त्यस कारणले विभिन्न गलत तत्त्वहरूबाट परिचालित गलत व्यक्तिहरूद्वारा चाहिँ नि जहिले पनि यो राष्ट्रिय एकतामाथि र राष्ट्रियतामाथि प्रहार भएको छ। यसमा तपाईँ हामी सबैजना चाहिँ सचेत हुनुपर्छ र राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाउनुपर्छ। हामी सदा सर्वदा हाम्रो धेरै ठुलो इज्जत, हाम्रो धेरै ठुलो आदर तराईमा भएका साथीहरूलाई हुन जरुरी छ, किनभने त्यहाँका साथीहरूले नै यो देशको रक्षा गरेर बस्नु भएको छ। मेरो तर्फबाट सबै तराईमा रहनुभएका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै नमन छ, मेरो हृदयदेखि नै आदर छ। र नितेशजी, तपाईँहरू जस्ता युवाहरूले एउटा युनिटी बनाउनु पर्यो, तपाईँहरू जस्ता युवाहरू एक हुनु पर्यो, र यो विभेदको विरुद्धमा लड्ने र यो यसरी तराई मधेस र पहाडलाई टुक्र्याउने विभाजित लिएर आउन खोज्ने किसिमका तत्त्वलाई चाहिँ परास्त गर्न पर्यो भन्ने म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। हस् सर, त्यसै गरी सङ्गीताजीले यहाँ प्रश्न गर्नुभएको छ, अहिले हामीहरू यहाँ बसेर राष्ट्र र राष्ट्रियताको कुरा गरिरहँदा सत्तामा पुग्ने देश हाग्ने नेताहरूले भ्रष्टाचार जस्ता घिनलाग्दा खेलहरू खेलिरहेका छन्, के यिनीहरूमा राष्ट्रियताको कमी भएको हो त भन्ने आक्रोश व्यक्त गर्नुभएको छ सर। पक्का हो सङ्गीताजी, तपाईँको बुझाइ एकदम ठिक हो। जसलाई जसलाई देशको माया हुन्छ, जसलाई जनताको माया हुन्छ भने त्यसले त देश र जनताका लागि नै गर्छ, होइन? आफ्नै कुर्सीका लागि, आफ्नै व्यक्तिगत जीवनका लागि, आफ्नै छोराछोरीको लागि, आफ्नै परिवारका लागि मात्रै हेर्ने मान्छे त कसरी कसरी हामीले राजनेता भन्न सकिन्छ र? चाहे जुनसुकै पार्टीका हुन्, चाहे जोसुकै हुन्, देशका लागि गर्न पर्यो, देशका लागि हेर्नु पर्यो। देश र जनताका लागि गर्ने ठाउँमा त देश पनि बनेको छ, नेताहरू पनि त राजनेता भएका छन् नि।
हामीले चाहिँ नि चाहे लिकुवानीको कुरा गरौँ चाहे महाथिरको कुरा गरौँ, संसारमा थुप्रो उदाहरण छन् नि त्यसरी चाहिँ केही नभएका केही नकामका कामै नलाग्ने बाल्लै बाल्लामा भएका देश पनि त आज स्वर्गको टुक्रा जस्ता भएका छन् नि। तर हाम्रो स्वर्गको टुक्रा जस्तो देश किन त्यस्तो बन्न सकेन भन्दा पक्कै पनि तपाईँले भनेको कुरा हो। त्यस कारणले गर्दा अब तपाईँ हामी युवाको अगाडि भएको विकल्प भनेको ठुलो ठुलो हेरेर बस्ने सहर बस्ने आक्रोश मात्रै लिएर बस्ने कि तपाईँ हामी एकताबद्ध भएर नयाँ कुनै सोल्युसन निकाल्न सकिन्छ त्यसमा गृह कार्य गर्ने, अबको गम्भीर प्रश्न यही हो। धेरै धेरै धन्यवाद। हस् सर, त्यसै गरी अर्को प्रश्न आएको छ यो सिमाना अतिक्रमण सम्बन्धी। हजुर, सिमानामा पर्खर लगाऊ महान महाअभियानको प्रमुख अभियन्ता हुनुहुन्छ, यो अभियान कहाँ पुग्यो, के कारणले रोकियो, के कस्तो तयारीका साथ हजुरहरू अगाडि बढ्नु भएको छ, कि यो अभियान कुरामै सीमित रहेकै हो त भन्ने प्रश्न आएको छ सर। धेरै धेरै धन्यवाद। यस्तो छ, यो अभियान रोकिएको छैन, यो अभियानलाई हामीले निरन्तर अगाडि बढाएका छौँ। सिमानाका बोर्डरका जिल्लाका साथीहरूसँग त्यहाँका अग्रजहरूसँग सरसल्लाह गरेर सुस्तामा गएर सुस्ताका जनताहरूसँग सल्लाह गरेर त्यति बेला त्यहाँबाट यो अभियानको हामीले सुरुवात गरेका हौँ। एउटा खुसीको कुरा के छ भने यो सिमानामा अतिक्रमणहरू हुँदै गएपछि अहिले देशैबाट जनस्तरबाट चाहिँ यो सिमानामा पर्खाल लाउनुपर्छ, यो ओपन बोर्डर क्लोज गर्नुपर्छ भन्ने जनस्तरबाट पनि आवाज उठ्या छ भने अहिले पछिल्लो समय अस्ति तपाईँले ख्याल गर्नु भएन संसदमा पनि अब पर्खाल लाउनुपर्छ कि पर्दैन भन्ने बहस चाहिँ पार्लियामेन्टमा पनि सुरु भएको छ। त्यस कारणले यो अभियान एकदम चाहिँ तीव्र गतिमा अगाडि बढेको छ। तर यसमा मैले अघि नै पनि तपाईँहरूलाई आग्रह गरेँ, यो अभियानको सुरुवात चाहिँ एउटा अभियान मैले चलाएँ एउटा अभियन्ता भएर, तर यो अभियान मेरो निजी अभियान होइन, यो तपाईँ हामी सबैको अभियान हो, साझा अभियान हो, तपाईँ हामी सबैजना यसका अभियन्ताहरू हौँ। त्यो भएकाले सबैजना मिलेर अझ बुलन्द रूपमा, अब यो पर्खाल तपाईँ हामीले व्यक्तिले गएर पर्खाल लाएर मिल्दैन, पहिला त सिमाना क्लियर गर्नु पर्यो, दुई देशको बिचको सिमानामा सम्झौता हुनु पर्यो, त्यो भएको कारणले यो सरकारले गर्ने काम हो। त्यसैले तपाईँ हामी सबै भएर सरकारलाई यस्तोसँग दबाब दिनु पर्यो कि यो काम गर्न दुवै देशका तिनै देशका नेपाल भारत र चिनका सरकारहरू चाहिँ बाध्य हुन्। त्यस कारणले हामीले नयाँ ढङ्गको एउटा आन्दोलन, नयाँ ढङ्गको आँधीबेरी, अहिले अब लकडाउनको अवस्था छ, यो अवस्थामा हामीले सामाजिक सञ्जालहरूबाटै व्यापक गरौँ, त्यहाँभन्दा पछाडि चाहिँ हामीले विभिन्न क्याम्पेन विभिन्न अभियानद्वारा चाहिँ यो अभियानलाई अझ तीव्र गतिमा अगाडि बढाउँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यस्ता अभियानहरू जब जन्मिन्छन् र जब तपाईँ हामी जस्ता युवा लाग्छौँ भने कुनै पनि अभियान निस्केर मर्ने भन्ने हुँदै हुँदैन, यो अभियानलाई टुङ्गोमा पुर्याएर छोड्नुपर्छ, तपाईँ हामी सबैजना लागेर यसलाई अगाडि बढाउनुपर्छ। धन्यवाद। हजुर सर, त्यसै गरी ह्यान्ड र नेपाल भारत सीमा सम्बन्धी चाहिँ प्रश्न आएको छ, नेपाल सरकारले भारतसँग कूटनीतिक पहल गर्न नसक्नुका प्रमुख कारणहरू के हुन्, नेपाल सरकार भारत सामु झुकेकै हो त डराएकै हो त भन्ने प्रश्न आएको छ सर। अब यसमा धन्यवाद, मैले अब तपाईँले सोधेपछि मैले दुःखका साथ भन्नै पर्छ तितो कुरा। सबैभन्दा ठुलो हाम्रो कमजोरी के छ भने हाम्रा देशका धेरै परिवर्तनमा भारतको प्रत्यक्ष संलग्नता छ, भनेको अहिलेको जुन हाम्रो शासन सत्ताको बनोट छ, अहिले मात्रै होइन 2007 सालदेखिकै हामीले हेर्ने हो भने त्यो बनोटमा भारतको प्रभाव कस्तो छ त भने ती प्रत्येक परिवर्तनको साक्षी अथवा परिवर्तनको उनी त्यसको अगुवा नै भारत बनेको छ। अनि त्यसले गर्दा चाहिँ हाम्रा टप मोस्ट जनताले आन्दोलन गर्छन्, मान्छे सहीद हुन्छन्, तर टप मोस्ट नेताहरूलाई अथवा राज्य सत्ताका पहिलाका राजाहरूलाई अथवा त्यति बेलाको चाहिँ मोहन शमशेरलाई भनौँ 1950 सन्धि गर्ने ताका उनीहरूलाई चाहिँ हातमा लिएर जहिले पनि उनले विभिन्न असमान सन्धि सम्झौता गरेको छ। अनि उनले यहाँ चाहिँ मैले अघि नै भने निर्वाचन प्रणालीदेखि पार्टीका अधिवेशनदेखि एकदम पैसा खर्चिलो, अनि त्यहाँबाट पैसाहरू पनि उनीहरूले सहयोग गर्ने, अनि यहाँ भएका धेरै हाम्रा राज्यका उच्च अङ्गका व्यक्तिहरूका छोराछोरी के गर्छन् भन्ने तपाईँले लिस्ट निकालेर राम्रोसँग अध्ययन गर्नुभयो भने धेरैका छोराछोरीलाई भारतले स्कलरसिपमा पढाइदिएको छ, हेर्नुहोस् है। अनि मैले भारतको विरुद्धमा अथवा देशको पक्षमा बोल्दा ऊ रिसाउला कि भनेर चुप लाग्ने, आफ्ना निजी स्वार्थमा निहित हुने, भोलि मलाई फलानु पदमा पुग्न नदेला कि भन्ने, यस्ता यस्ता किसिमको चाहिँ सत्ता केन्द्रित मानसिकताको कारणले गर्दा नेपालको मनोबल गिरेको छ, नेपालको शिर निहुरेको छ, देशभक्तहरूको शिर निहुरेको छ। त्यस कारणले गर्दा देशको नेतृत्व जहिले पनि देशभक्तहरूको हातमा हुनुपर्छ, तब मात्रै देश बन्न सक्छ। तर एउटा खुसीको कुरा चाहिँ यही गलत जति निराशको कुरा भए पनि अब यो 2019 सालदेखि आएर बसेको सेनाले नछोड्दै गर्दा नेपालको नक्सामै नभएको कुरा चाहिँ कालापानी, लिपुलेक र लिम्पियाधुरा तिनवटा क्षेत्रलाई चाहिँ नेपालको नक्सामा समेटेर नयाँ नक्सा जारी गरेर संविधान संशोधनको प्रक्रियामा यो सरकारले अगाडि बढाएको छ। यो चाहिँ नि सरकारको राम्रो र सकारात्मक कुरा हो, यसमा समर्थन गर्नुपर्छ। तर खुसी चाहिँ र हाम्रो दबाब त्यो दिनसम्म रहनुपर्छ, त्यो कागजमा मात्रै हाम्रो नक्सा आएर हुँदैन। जुन दिन त्यहाँबाट चाहिँ नि त्यो कालापानीबाट भारतीय सैनिकहरू हामीले पठाउन सक्छौँ र लिम्पिया धुराको चुचुरोमा नेपालको झन्डा गाड्न सक्छौँ, त्यो दिन मात्रै हाम्रो जित भएको चाहिँ सुनिश्चित हुनेछ। जुन दिन सुस्ताको अतिक्रमित भूभाग, जुन दिनमा भएका अतिक्रमित भूभागहरू चाहिँ फिर्ता देशले लिएर आउँछ, त्यो दिन चाहिँ हाम्रो विजय हुनेछ। र 1950 सन्धि होस्, कोशी सम्झौता होस्, महाकाली सन्धि होस्, टनकपुर सन्धि होस्,
गण्डक सम्झौता होस् यस्ता किसिमका असमान सन्धि सम्झौता चाहिँ खारेज गर्ने कुरामा तपाईँ हामी सबै युवाको सशक्त दबावको आवश्यकता छ। सर त्यसै गरी अर्को प्रश्न चाहिँ यस प्रकारको छ, यहाँ चाहिँ राजेश देउलाजीले चाहिँ प्रश्न गर्नुभएको छ, देश अहिले कोरोनाको चपेटीमा परिरहँदा गरिब विमुखाहरू भोक भोकै बसिरहनु पर्दा यहाँनिर राष्ट्रपति भवनमा 1 करोडको कार्पेट फेर्ने सम्बन्धी चाहिँ समाचार आउँदाखेरि चाहिँ हजुरले चाहिँ यसलाई कसरी लिनुभएको छ भन्ने चाहिँ प्रश्न आएको छ सर। यो अत्यन्तै दुःखको कुरा हो, हेर्नुहोस् यो साह्रै अलिअलि पनि होइन, यो अत्यन्तै दुःखको कुरा हो, यसलाई चाहिँ नि धेरै गम्भीर रूपमा र दुःखद रूपमा हामीले लिनुपर्छ। त्यो मात्रै नभएर जुन अस्ति बजेट आयो, हेर्नुहोस् जुन देशको बजेटको कुल बजेटको लगभग 70-75% बजेट तलब भत्तामा खर्च गर्ने गरी बजेट आउँछ भने देश कसरी बन्छ भन्नुहोस् त, कस्तो खर्चिलो रहेछ, हामी कहाँ कस्तो प्रवृत्ति रहेछ, आज सुरक्षाकर्मीको मनोबल कहाँ छ, स्वास्थ्य कर्मीको मनोबल कहाँ छ, उनीहरूको कस्तो दुःखद अवस्था छ, जनताको अवस्था के छ, आज भारतबाट चाहिँ नेपाल प्रवेश गर्ने त्यो सिमानामा अलपत्र परेर बसेका मेरा दाजुभाइ दिदीबहिनीको अवस्था कस्तो छ, आज दुबई कतारमा मलेसियामा या अन्य कुनै देशहरूमा चाहिँ नि अलपत्र परेर नेपाल आउन चाहने व्यक्तिहरूको अवस्था कस्तो छ, यहाँ सयौँ मेसेजहरू आएका छन् सर खानेकुराहरू सकिएको छ, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, अलपत्रमा पऱ्यौँ, कति धेरै दुःखको कुरा छ। यस्तो अवस्थामा सबैजना जुटेर राजकाज चलाउने मान्छेका तलब भत्ता कटौती गरेर संसद विकास कोषको पैसा कटौती गरेर फजुल खर्च कटौती गरेर राज्यको ढुकुटीमा जम्मा गरेर उनीहरूसँग धनी मानिससँग अथवा पैसा भएका मन भएका मान्छेहरूलाई आह्वान गरेर राज्यको ढुकुटी दह्रो बनाएर ती दुःख पाएका खान नपाउने जनताहरूलाई दिने, ती जनताहरूलाई सुरक्षितसँगले घरमा ल्याउने र कोरोना विरुद्धमा लड्नुपर्ने बेलामा चाहिँ आफै तलब भत्ता लिने, आफै गाडी किन्ने, आफै गलैँचा फेर्ने, 80 लाख 1-1 करोडको टोयलेट बाथरुमहरू बनाउने, यो बडो दुर्भाग्यको कुरा हो देशका लागि। म यसको घोर भर्सना गर्न चाहन्छु, म निन्दा गर्न चाहन्छु, यो आपत्तिजनक कुरा हो। धन्यवाद। हजुर सर, त्यसै गरी चाहिँ श्रेया कोइरालाले चाहिँ प्रश्न गर्नुभएको छ, COVID-19 को कारणले गर्दाखेरि सस्टेनेबल डेभलपमेन्ट गोल SDG गोलको अब्जेक्टिभ 2 जेरो हङ्गरलाई चाहिँ अहिले प्रभावित गरिरहेको छ, नेपाल जस्तो डेभलपिङ कन्ट्रीले चाहिँ यो फुड क्राइसिसबाट उन्मुख पाउनको लागि चाहिँ के कस्तो कदमहरू चाल्नु पर्ला, यससँगै अब्जेक्टिभ 4 रहेको क्वालिटी एजुकेसनलाई पनि यो कोरोनाले एकदम असर पुर्याइरहेको छ, अनि साथै अहिले SCE +2 लगायत अरू सबै शैक्षिक संस्थाहरू चाहिँ बन्द रहेको बेलामा चाहिँ नेपालले चाहिँ कसरी चाहिँ यहाँबाट चाहिँ ओभरकम गर्न सक्ला भन्ने चाहिँ प्रश्न आएको छ। धेरै धेरै धन्यवाद श्रेया। सबैभन्दा पहिला त हो पक्कै पनि यो SDG को गोल्सहरू यसको उसमा चाहिँ यसले धेरै नै प्रभाव पारेको छ, र यसमा खास गरी यो फुडसँग सम्बन्धित कुरा चाहिँ श्रेयाले गरेकोमा हामीले के गर्न पर्यो भने, पहिलो नम्बर त अब जुन हामीले SDGमै पनि भन्छौँ होइन, खेर नफाल्ने, बचत गर्ने, त्यसको चाहिँ उ गर्ने भन्ने कुरा त एउटा हामीले त्यो त गर्नै पर्यो, त्योभन्दा बाहेक हाम्रो अब जोड उत्पादनमा हुनु पर्यो। किन जोड उत्पादनमा हुनु पर्यो भने हामीलाई अहिले पनि सधैँ अरूले किन हेपो भन्दा हामी चाहिँ नि यही लकडाउनकै अवधिमा हामीले 3-4 अर्बको तरकारी भारतबाट किनिसक्यौँ, जबकि हाम्रो तरकारीले चाहिँ नि यहाँ बजार नपाएर किसानहरूले खाल्डो खनेर पुर्नु परेको किसिमको अवस्था छ। भनेपछि पहिला उत्पादनमा पनि जोड दिनु पर्यो, प्लस उत्पादन मात्रै भएर भएन, त्यो उत्पादनको चाहिँ नि सहज ढङ्गले चाहिँ बजारीकरण गर्ने, त्यसको सहज वितरण गर्ने, ताकि अब अहिलेको परिस्थिति के छ भने किसानले उत्पादन गर्यो, मानव गोडमिला उत्पादन गर्यो, आलु उत्पादन गर्यो या कुनै अन्नबाली उत्पादन गर्यो भने किसानले किलोको चाहिँ नि 10-12 रुपियाँ पनि नपाउने, अनि यहाँ बजारमा किन्नु पर्दा त्यही चिजको 60-70 रुपियाँ पर्ने, भनेको बिचको त्यत्रो 40-50 रुपियाँ कसले खाइरहेको छ त भन्दा त्यो सबै यहाँ बिचौलियाहरू चाहिँ हाबी भएका छन्। त्यो भएको कारणले चाहिँ नि यदि सरकारले त्यो 10 रुपियाँ किलो किसानले पाउने कुरालाई 15 रुपियाँ किसानलाई दिइदिने र 20 रुपियाँमा यहाँ लिएर आएर चाहिँ जनतालाई बजारमा वितरण गरिदिने भने त किसानले पनि 10 को ठाउँमा 15 पाउँथ्यो, त्यो 5 रुपियाँले ढुवानी पुग्थ्यो होला, यहाँ जनताले पनि 60 रुपियाँ तिर्नुपर्ने कुरो 20 रुपियाँमा पाउँथे भनेपछि र यसले आखिर महँगी नियन्त्रण हुन्थ्यो। त्यो भएको कारणले गर्दा चाहिँ यो SDG गोल्सको उसमा हामी फुडको कुरामा जानुपर्दा एउटा चाहिँ अब जथाभावी धेरै पकाउने खेर फाल्ने कुरा गर्नु भएन, यसलाई चाहिँ नि बचत गरिकन चाहिँ हामी जानु पर्यो। दोस्रो नम्बर कुरा उत्पादन बढाउनु पर्यो। अब गाउँघरतिर अन्त जता जता हाम्रा खाली जग्गाहरू छन् ती बाँझा जग्गाहरूमा चाहिँ खेतीपाती लाउन थाल्नु पर्यो, अनि यहीँ अहिले काठमाडौँमै पनि तपाईँहरूले सुन्नु भएको होला नयाँ एउटा कन्सेप्ट आइरहेको छ यो कौशी खेती भनेर, कमसेकम हामीले गमलाहरूमा यताउता उसमा ती घरको वरपर राखेर पनि अरू केही गर्न नसके पनि दैनिक खाने तरकारीहरू मात्रै हामीले त्यहाँ उत्पादन गर्न सक्यौँ भने पनि एटलिस्ट बाहिरको विदेशी तरकारी त खानु परेन नि त, भने एक हाम्रो पनि बचत भयो, दोस्रो हाम्रो चाहिँ नि आयात पनि होइन त्यसलाई चढ्न पनि हामीले योगदान पुर्याउन सक्यौँ। र अर्को क्वालिटी एजुकेसनको कुरामा चाहिँ नि म श्रेयालाई के भन्न चाहन्छु भने, अब यो कोभिडको कारणले एकदम समस्या छ, अब चाइना लगायत कतिपय ठाउँमा चाहिँ त्यो PPEहरूको चाहिँ नि युजद्वारा अलिकति डिस्टेन्स मेन्टेन गरेर
क्लासहरू पनि युनिभर्सिटीहरूमा क्लासहरू सञ्चालनहरू सुरु गरेको न्युजहरू देखियो, तर नेपालमा तत्काल त्यो अवस्था देखिँदैन। हामीले अब सम्भव भएका ठाउँमा, सहर बजारमा इन्टरनेटको पहुँच भएको ठाउँमा त अब हामीले यसलाई चाहिँ इन्टरनेटको माध्यमद्वारा, अनलाइन क्लासहरूको माध्यमद्वारा पनि यसलाई अगाडि बढाउन सकिन्छ। तर त्योभन्दा बाहेक मैले अर्को के देखेँ भने, जस्तो गाउँघरतिर अथवा बाहिरी जिल्लातिर चाहिँ को गतिविधि हेर्ने हो भने पनि, अब वर्षातको समयमा त त्यो अलिकति असम्भव होला, तर नत्र वर्षातको समयभन्दा बाहेकको समयमा चाहिँ यथेष्ट भएको ठाउँमा त डिस्टेन्स मेन्टेन, त्यो अहिले होइन, दुई चार महिनाको कन्डिसन हेरेर, किनभने अब फेरि त्यो स्कुलमा कलेजमा हामीहरू जम्मा हुँदाखेरि चाहिँ एउटालाई सङ्क्रमण भएको रहेछ, त्यो फैलियो भने त झन् ठुलो अर्को दुर्भाग्य हुन जान्छ। त्यस कारणले गर्दा अब पहिला त आफै सुरक्षित हुनु पर्यो, ज्यानै बाँच्न पर्यो, होइन, बाँच्यो भने त पढौँला नि, छ महिना ढिला भयो नि, तिन महिना ढिला भए पनि त्यसले खासै केही पनि फरक पार्दैन। त्यो भएको कारणले चाहिँ अलिकति म अर्को सबैलाई के अनुरोध गर्न चाहन्छु भने, स्व अध्ययनमा पनि अलिकति जोड दिउँ हामीले, होइन, किनभने हामीसँग अहिले केही नभए टेलिफोनको जमाना छ, अरू कुराको जमाना छ, भनेपछि नबुझेको कुरा आफ्नो घरमै दाई दिदी बुवाहरूलाई पनि सोध्न सकिन्छ, अथवा टिचरहरूलाई पनि फोनद्वारा म्यासेजद्वारा सोध्न सकिन्छ भने, घरमै अलिकति स्व अध्ययनको पनि हामीले चाहिँ बानीको विकास गरौँ, र कलेज युनिभर्सिटीहरू स्कुलहरू सुरु गर्न चाहिँ दुई तिन महिना चाहिँ अलिकति कमै सम्भावना देखिन्छ, त्यसको अध्ययन गरेर राम्रोसँग सुझबुझ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। हजुर सर, अघि नागरिकता विधेयकको कुरा चलिरहँदा चाहिँ मैले यस लकडाउनमा चाहिँ यो एडभोकेट गणेश बहादुर ढुङ्गानाचीले लेख्नु भएको नेपाली नेसनलिजम एन्ड इन्डियन गभर्मेन्टको किताब पढेको थियो सर, यहाँनिर उहाँले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि चाहिँ, द ट्रिटी अफ 1950 फ्रम विच नियरली 15 मिलियन इन्डियन्स हेभ बिन न्युट्रलाइज गिभिङ नेपाल सिटिजनसिप एन्ड दिस प्रोसेस इज कन्टिन्युइङ इभन टुडे बट गिभिङ इन्डिया सिटिजनसिप टु नेपाली पिपल हेज बिन स्टप सिन्स 1950 द डोर टु गिभ नेपाली सिटिजनसिप बाई फोर्स इज ओपन फर दिस देयर आर टु रिजन्स दे आर टु मेक इन्डियन ह्युमन सिल्ड इन नेपाल अगेन्स्ट चाइना अर्को भनेको टु मेक ह्युमन डेथ अफ नेपिज इन नेपाल नेपालमै नेपालीले मार्ने अनि यसमा चाहिँ टु कज नेपिज पिपुल टु बी माइनोरिटी इन नेपाल एन्ड फिनिस देयर एक्जिस्टेन्स एन्ड आइडेन्टिटी हाम्रो पहिचानहरू यहाँ सखा पर्ने भन्नुभएको छ। त्यसै गरी चाहिँ यो चाहिँ कसरी सम्भव गर्ने भन्दाखेरि चाहिँ यो जो जो चाहिँ गैर नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भारतीयहरूलाई चाहिँ नेपाली नागरिकता दिएपछि उहाँहरू गभर्मेन्टको उच्च अहोदामा पुगिसक्नु भएपछि चाहिँ उहाँहरूले थ्रु द मिडियम अफ रिफरेन्डम चाहिँ एक मधेस एक प्रदेशको माग गर्ने जस्तो कुरा गर्नुभएको छ, जुन चाहिँ अस्ति पनि हामीले डाक्टर सिके राउतको त्यो एक मधेस एक प्रदेशको कुरा पनि सुनेको थियौँ सर। अब यहाँनिर कुरा गर्नु पर्दाखेरि मेन जड भनेको चाहिँ यो नागरिकता सम्बन्धी चाहिँ रहेछ सर, अनि पछि हामीले यो पोलिसीलाई चाहिँ कसरी रोक्न सक्छौँ? अब यस्तो रञ्जित, यसमा म के भन्छु भने, मैले अघि नै पनि बोल्ने क्रममा चाहिँ भनेको थिएँ यो कुरा, होइन, यो तिमीले दोहोऱ्याएर चाहिँ नि रञ्जितले योलाई चाहिँ कोट्याएकोमा म धन्यवाद पनि दिन्छु। यसको खास गज के हो भने, भारतले नेपालीलाई नागरिकता दिनु र नदिनुमा म धेरै ठुलो सरकार देख्दिनँ, राष्ट्रियताको, भारतको सिङ्गो राष्ट्रियताको कुरामा है, अब कोही गएर त्यहाँको नागरिकता लिएर बसेर त्यहाँको सेवा सुविधा लिने, व्यापार व्यवसाय गर्ने, त्यो अर्को बाटो हो। मैले नेसनालिटीसँग जोडेर यो कुरा गर्नुपर्दा, किन त्यसले भारतमा ठुलो अर्थ राख्दैन भने, यसै भारतको पपुलेसन 1,35,00,000,000 छ के, होइन, त्यसमध्येमा 10-20 लाख नेपालीलाई नागरिकता दिएर उसलाई त केही फरकै पर्दैन, त्यहाँ हामीले केही पनि गर्नै सक्दैनौँ। तर नेपालको सन्दर्भमा मैले तपाईँलाई भने, बिहारको जनसङ्ख्या कति छ, ती उत्तराखण्डको जनसङ्ख्या कति छ, युपीकै जनसङ्ख्या कति छ, यी हाम्रो छिमेकमै त्यहाँको प्रदेशको कुरा गरेँ मैले, दिल्ली नै पनि कति टाढा छ र नेपालबाट, अथवा इन्डियाको कुन भूभाग कति न चैन टाढा छ र, एक दोस्रो भारतमा के छ भने, भारतमा विकास मात्रै होइन, भारतमा धेरै गरिबी पनि छ, भारतमा गरिब पनि धेरै छन्, अत्यन्तै निम्न वर्गका मान्छे पनि थुप्रा छन् भारतमा। यदि नेपाल विकासको चरणमा अगाडि बढ्ने र ए नेपाल त विकास हुन लागेछ, यहाँ यस्तो भएको छ, यस्तो ऊ आउँछ भन्ने बित्तिकै, यसै अहिले 1,00,00,000 बढी भारतीयहरू नेपालमा बस्छन्। अब पछिल्लो एउटा आन्तरिक तथ्याङ्कले भन्छ कि 50 लाख भन्दा बढी भारतीयले नेपाली नागरिकता लिइसकेका छन्। मैले अघि नै पनि भने, एकातिर हाम्रा 70 लाख नेपाली भोटाली नेपाली विदेशमा, अर्कोतिर 50 लाख विदेशीको हाता नेपाली नागरिकता। अब नेपालमा बालबालिकाकै जनसङ्ख्या लगभग 40.28 कति भन्छौँ, यो युवा र बालबालिकाको उस्तै उस्तै छ भनौँ न, भनेको केही नभने 40% व्यक्ति हामी मतदान गर्ने उमेर नपुगेका मान्छेहरू हुन्छौँ, अर्कोतिर 70 लाख नेपाली बाहिर, भनेपछि मतदाता कति नै छौँ र हामी। अब त्यस मतदाता मध्येको पनि 50 लाख मतदाता अब विदेशी। अब अहिले नयाँ नागरिकता विधेयक के लिएर आउन खोजिँदैछ जबरजस्ती भने, अङ्गीकृत नागरिकहरू पनि नेपालको उच्च पदहरूमा जान सक्ने भन्ने किसिमको कानुन आउँदैछ, यहाँ सुन्नुहोस् है। र यदि त्यो कानुन नेपालमा आउने बित्तिकै, अङ्गीकृतहरूले पनि माथि जान पाउने भन्ने कानुन आउने बित्तिकै, र नागरिकता जुन सहज ढङ्गले वितरण गर्ने चाहिँ त्यसैभित्र अर्को छुरा छिराएर जुन बुँदा लिएर आउन खोजिँदैछ,
त्यसले अरू थप 1 करोडहरू अहिले नागरिकताको लाइनमा छन् तराईमा, भनेको अब 1 करोड नागरिकता चाहिँ गयो यदि भने पुरानो 50 लाखेर यो 1 करोडले गर्दा 1.5 करोड गएर नेपालीहरू नेपालभित्रका मतदाता हुन्छन्, लिगल नागरिक हुन्छन् भने अब हामी अल्पमतमा परेनौँ त। भोलि कुनै पनि विषयमा चुनावै गर्दाखेरि पनि त चुनावैबाट पनि उनीहरूले नै जिते नि त। भनेपछि देशको नाम नेपालै रहन्छ, झन्डा यही रहन्छ, तर नेपालमै हामी नेपालीहरू दोस्रो दर्जाको नागरिक भएर मात्नुपर्छ। त्यसको सबैभन्दा बढी विभेदमा र त्यसको अझ अझ बढी चोमिचोमा त तराईका साथीहरू पर्नुहुन्छ, हामी यता भएका साथीहरू पर्छौँ, अझ युवाहरू पर्छौँ, राष्ट्रवादीहरू पर्छौँ। त्यस कारणले गर्दा यसलाई रोक्ने भनेको के हो भने हामीले यसमा दुईवटा कुरा उठाउनुपर्छ। 2062-63 सालभन्दा पछि वितरण गरिएका नागरिकतामा हामीले छानबिन गर्नुपर्छ। 62-63 भन्दा पछाडि नागरिकता लिएका जो असर अहिले पनि तराईमा कसरी माहौल बनाइएको छ भने, अहिले पनि तपाईँहरू तराईमा गएर हेर्नुभयो भने जो साँच्चीकै नेपाली हो, जो वास्तविक नेपाली हो, त्यो वास्तविक नेपालीले अहिलेसम्म नागरिकता पाएको छैन तराईमा। किनभने वास्तविक नेपालीलाई चाहिँ नागरिकता नदिने, अनि विदेशीलाई चाहिँ टेबुल मुनिबाट खुइँ खुइँ भारतीयलाई चाहिँ नागरिकता दिने। अहिले तपाईँले तराईमा गएर राम्रोसँग छानबिन गर्नुहोस्, ओरिजिनल नेपालीसँग नेपाली नागरिकता छैन, ओरिजिनल नेपालीलाई चाहिँ गएर त मधेसी त यस्तो उस्तो तेरो देश नेपालै हो भन्ने हप्काउने दप्काउने, नेपाली नै होइन भने जस्तो व्यवहार गर्ने, चिडियाउने, अनि भारतीयहरूलाई खुइँ खुइँ नागरिकता वितरण गर्ने। अनि यसले के भएको छ भने त्यहाँ तराईमा भएका नेपालीहरूले साँच्चीकै विभेदको महसुस गरेका छन्, साँच्चीकै हेपिएको महसुस गरेका छन् कि आफ्नै देशमा पहाडमा यहाँ काठमाडौँमा जन्मिने अथवा अन्त हामी पहाडमा हिमालमा जन्मिने मान्छे चाहिँ सिडियो कारलाई बाबामालाई लिएर गएर खुइँ खुइँ मलाई नागरिकता चाहियो भनेर बिहान निवेदन दिएर बेलुका नागरिकता बोकेर आउने, अनि तराईको चाहिँ एउटा वास्तविक नेपालीले आफू नागरिकता बोक्न जाँदा पनि त नेपाली होसी होइन भनेर प्रश्न सोध्ने, उसले चाहिँ आफू नेपाली हो कि होइन भन्ने स्पष्टीकरण दिइरहनु पर्ने, यो कुराले चाहिँ तराईका नेपालीहरू चिडिएका छन्, उनीहरूको मन दुखेको छ, उनीहरूलाई एकदम पीडाको महसुस भएको छ र अनि उनीहरूलाई पनि पीडाको महसुस गराउने र विदेशीलाई नागरिकता बाँड्ने र उनीहरूलाई नागरिकता दिने बाहनामा सबै अरू विभिन्न मुद्दाहरू छिराएर चाहिँ गैर नेपालीहरूलाई नागरिकता दिने चाहिँ यो खेल भइरहेको छ। त्यस कारणले 62-63 नागरिकता छानबिन गर्ने सबैको अहिले त स्थानीय सरकारहरूको काम के, वडा अध्यक्ष किन पाले, वडा सदस्य किन जिताएको, मेयर उपमेयर गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष किन बनाएको, तिनलाई तलब भत्ता खुवाएर गाडी चढाएर किन हिँडाएको, जनताको काम गर्नु होइन, एक एक घर घरमा गएर रिपोर्ट त्यहाँ चेक गर भने थाहा हुन्न को नेपाली हो को नेपाली होइन, हामी लिस्ट निकाल्न सक्दैनौँ। जो नेपाली हो जसले नागरिकता पाएको छैन तुरन्त नागरिकता दिन पर्यो, जो गैर नेपाली हो जसले नागरिकता लिएको छ त्यसको नागरिकता खारेज गर्नु पर्यो, र आउँदै गरेको जुन नागरिकता विधेयक त्यस्तो किसिमको गलत विधेयक छ त्यसको विरुद्धमा सशक्त आन्दोलन गर्नु पर्यो, प्रतिवाद गर्नु पर्यो र त्यो विधेयक पास हुन दिनु भएन, त्यसको उपाय त्यही नै हो। धन्यवाद। हजुर सर, हाम्रो एनसिसी अलुमनाई एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिको अध्यक्ष ज्योति थापा म्यामले चाहिँ प्रश्न गर्नुभएको छ। नमस्कार, निगम उमगाईज्यू लगायत सम्पूर्ण महानुभावहरूमा, हिजो मात्र प्रकाशित समाचारमा अर्थमन्त्रीज्यूले जारी गर्नुभएको कर तिर्ने सम्बन्धमा कोभिडको महामारी फैलिएको बेला सारा विश्व नै आर्थिक चपेटामा परेको बेलामा कर तिर्नको लागि किन बाध्य गराइन्छ, खान नपाएको स्थितिमा कर तिर्न सक्ने अवस्था छैन, कर पुरै नभए तापनि केही मिनाहा गर्नुपर्ने तर्फ पनि सम्बन्धित निकायले दबाब दिनुपर्ने देखिन्छ, जाति विभेद काल कारण दिन प्रतिदिन हत्या हिंसाको घटना घटिरहेको छन्, हालै बिक हत्याकाण्ड र यही जेठ 10 गते मेरो घर नजिकै छिमेकमा जातित्व कुरा हो कारण करिब 55 वर्षको व्यक्तिलाई एउटा मान्छेले दाँतले टेकेर हातको औँला भाँचेको घटना छ, तर लकडाउनको कारण दोषीमाथि कुनै पनि कारवाही भएको छैन, यो कस्तो विडम्बना हो भनेर प्रश्न गर्नुभएको छ। उहाँले रुकुम केस र हिजो मात्र अर्थमन्त्रीज्यूले जारी गर्नुभएको कर सम्बन्धी चाहिँ कुरा उत्थान गर्नुभएको छ। धेरै धेरै धन्यवाद ज्योति म्याम तपाईँलाई। अब यसमा चाहिँ यो करको कुरामा चाहिँ हामीले के गर्नुपर्छ भने, यो त एकदम यो अब यो कर सम्बन्धी आएको अर्थमन्त्रीको निर्देशन हेर्दा त अर्थमन्त्रीको चाहिँ नि दिगस्ता र उहाँले लिएको डिग्रीमाथि नै प्रश्न चिन्ह गर्नुपर्ने अवस्था छ होइन, किनभने सरकारको मन्त्री परिषदले निर्णय गर्छ 32 गतेसम्म लकडाउन भनेर, अर्थमन्त्री भन्नुहुन्छ 5 दिनभित्र कर तिर्नु नत्र ब्याज र जरिमाना लाग्छ भनेर, यो दुर्भाग्यको कुरा हो होइन, यो लाजै मर्दो कुरा कि सुन्नीलाई पनि चाहिँ यो एकदम लाज मर्दो कुरा हो। त्यस कारणले आज तपाईँहरूले न्युजतिर यसो ख्याल गर्नुभएको छ कि छैन, आज किर्तिपुरका जनताहरूले चाहिँ धेरैले लकडाउन तोड्या छ, भनेको आजबाट किर्तिपुरमा व्यापार व्यवसाय हामी सुरु गर्छौँ भनेर सटरहरू चाहिँ खुल्न थाल्या छ, भनेको अब तपाईँ हामीले जनस्तरबाट के गर्नुपर्छ भने कर तत्काल तिर्ने होइन करै नतिर्ने भनेर चाहिँ नि एउटा बहिष्कार अभियान हामीले चलाउनुपर्छ, यो भ्रष्टाचारको चाहिँ छानबिन हुनुपर्छ, यो संसद विकास कोषको पैसा कटौती हुनुपर्छ, यो तलब भत्ता बाथरुम बनाउने कार्पेट बिछ्याउने पैसा सब लिएर आएर जनतालाई बाँड्नुपर्छ, र जनताले अहिले कर तिर्न सक्ने स्थिति छैन, यो 1 वर्ष कर तिर्न सक्दैनौँ हामी
र जसले सक्छ उसले तिर्छ व्यापार, उसले व्यापारमा उसलाई राज्यले सहुलियत दिनुपर्छ, राज्य गार्जेन होइन। अनि त्यो कर कहाँ जाने हेर्नुहोस् न, फेरि जनतालाई खोइ राहत, COVID-19 प्रकोपलाई पीडितलाई राहत खोइ, त्यो पैसा त खालि तलब भत्तामा मात्र जाने पैसा छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले यसमा जनस्तरबाटै यसको उल्लङ्घन गर्नुपर्छ, जनस्तरबाटै यसमा हामीले दबाब दिनुपर्छ। त्यो अर्थमन्त्रीले जरिमाना लाउँछु भन्नेमा जरिमाना हुनेवाला छैन। यो देशमा संविधानभन्दा माथि बसेर राजा त जनताले फाले, यस्ता नाते दुई चारजना उफ्रेर कराएर हुन्छ, नचाहिया कुरा गर्ने, जे पनि गर्ने, जनतामाथि चाहिँ शासन लाद्न खोज्ने, नचाहिया कुरा गर्ने त सन्दन नि जनता। त्यस कारणले म विनम्रतापूर्वक तपाईँ कार्यक्रम मार्फत म माननीय अर्थमन्त्रीज्यू र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि यस्ता गलत कुराको सरकार के अरे जनस्तरबाट उल्लङ्घन हुन्छ, यस्ता वाहियात कुरा गरेर चाहिँ सरकार अलोकप्रिय हुने र जनतालाई भड्काउने, तर्साउने र दुःख दिने काम नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र रुकुम घटना एकदम खेदजनक दुःखद घटना हो, त्यसमा चाहिँ दोषीलाई कडाभन्दा कडा कारवाही होस्, यो विभेदको सधैँ अन्त्य होस्। र तपाईँले त्यहीँ कालीमाटीमा मेरै छिमेकमा पनि यस्तो भयो भनेर चाहिँ जुन तपाईँले भन्नुभयो, तपाईँ आफै पनि एउटा चाहिँ एनसिसीको चाहिँ लिडर भएको कारणले गर्दा र तपाईँ आफै एउटा समाजसेवी भएको कारणले चाहिँ तपाईँले त्यहाँको प्रहरीसँग तत्काल कोअर्डिनेट गरेर को दोषी हो त्यसलाई चाहिँ कारवाही गर्नका लागि तपाईँले प्रक्रिया अगाडि बढाउनुहोस्। त्यसमा केही साथ सहयोग चाहिन्छ भने म पनि तयार छु, धन्यवाद। अब कतिवटा छन् क्वेसन, अब अन्तिम अन्तिम पनि गर्नुपर्छ होला। हजुर सर, अब हामीसँग थोरै छ सर, 3-4 मात्रै छ, हजुरले सकभर छुटाइदिनु हुन्छ कि म अनुरोध गर्न चाहन्छु। रविन्द्रजीले चाहिँ प्रश्न गर्नुभएको छ, बर्ट्रान्ड रसेल वाज अ ब्रिटिस पोलिम्याथ हु वाज अ फिलोसोफर, लजिसियन, म्याथमेटिसियन, हिस्टोरियन, राइटर, सोसियल क्रिटिक, पोलिटिकल एक्टिभिस्ट एन्ड नोबल लोरेट। बर्ट्रान्ड रसेल सेड द्याट पेट्रियोटिजम इज द विलिङनेस टु किल एन्ड टु बी किल्ड फर ट्राइबल रिजन्स। डु यु एग्री विथ दिस स्टेटमेन्ट भनेर भन्नुभएको छ सर? होइन, यसो गर्नु पर्यो। यसमा म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, मान्छेका आफ्ना लजिक छन् होइन। अब तपाईँ प्रिन्सिपल र सिद्धान्तमा जाने भने, दार्शनिकका कुरा गर्ने भने पनि आफ्ना किसिमका चाहिँ दार्शनिकका सोचहरू छन्, विचारहरू छन्। चाहे तपाईँ चाहिँ नि त्यो रसियन उसको उसमा जानुहोस्, चाहे तपाईँ यतातिर यो मार्क्सवादीका सोचतिर जानुहोस्, तपाईँ समाजवादीका सोचतिर जानुहोस्, अन्त अन्त जानुहोस्, मान्छेका आफ्ना सोच, आफ्ना दर्शन, आफ्ना विचार हुन्छ। अब ती सबै सोच, दर्शन, विचारलाई मेरो आदर इज्जत छ, मेरो कसैप्रति कुनै कम्प्लेन मेरो भन्नु छैन। तर राष्ट्रियताको सन्दर्भमा चाहिँ म तपाईँलाई के भन्छु भने, मेरो लागि चाहिँ सबैभन्दा पहिला नेसन फर्स्ट। म चाहिँ सबैभन्दा पहिला, म जुन जाति, भाषा, धर्म, संस्कृति, पुरुष जे जे हुँ, तर सबैभन्दा पहिला म नेपाली हुँ। मेरो लागि नेपाल नै सबैभन्दा ठुलो कुरा हो, देशभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। र देश बलियो बनाउनको लागि देशको राष्ट्रियताको, देशको राष्ट्रिय अस्मिताको जागरण गर्नुपर्छ, देशलाई स्वाभिमान र समृद्ध बनाउनुपर्छ। र त्यसका लागि अब यस्ता कुरा, अरू कुरा छोडिदिनुहोस्, एउटै कुरा हामीले के बुझ्नु पर्यो, राष्ट्रियता देशभक्ति हो होइन, देशको संरक्षण हो, देशको प्रवर्धन हो। हामीलाई यो देशले के दियो, अरू कुरा केही नदिए पनि हामीलाई यो देशले नेपाली हो भन्ने परिचय दियो। यही माटोमा जन्म्यौँ, यही माटोमा खेल्यौँ, यही माटोमा हुर्क्यौँ, यही माटोमा पढ्यौँ, यही माटोमा बढ्यौँ, यही माटोमा केही गर्दैछौँ भने हाम्रो लागि यो माटोभन्दा ठुलो कुरो केही हुन सक्दैन। यसमा कसैले केही कुरा छिराएर पनि हामीलाई असर गर्नु हुन्न। राष्ट्रियता भनेको देशभक्ति हो, देशलाई माया गर्ने हो, देशलाई बनाउने हो, देश प्रेम हो। त्यही ढङ्गले चाहिँ अगाडि बढौँ, धन्यवाद। हजुर सर, अब भने लगभग अन्त्यतिर आइसकेको छौँ हामी। सुप्रभा गिरीजीले मेसेज गर्नुभएको छ यहाँनिर, म एउटा नेताको छोरी हुँ, नेतालाई माथि संसदमा राष्ट्रमा पुर्याउने काम हामी सबै जनताहरूको हो। हामीलाई थाहा छ कुन नेता राम्रो गर्छ देशको लागि, कुनै गर्दैन। तै पनि हामी चुनावको बेलामा मासु पैसाको भरमा किन खराब नेतालाई भोट गर्छौँ? हामीले नै होइन र उहाँहरूले सडाएको, र यदि तटस्थ भएर भोट गरेमा भोलि देश विकास हुन्न, र यदि हामीले सहीलाई मत दिने, खराबलाई हटाउने हो भने विकास हुन्न, र मेरो बाबाले खराब काम गर्नुहुन्छ भने म उहाँले मत दिन्न, अरूलाई नै दिन सक्छु। त्यस्तो पैसामा बिक्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ सर भनेर प्रश्न गर्नुभएको। के नाम भन्नुभएको थियो उहाँको? सुप्रभा गिरी। सुप्रभा, ल सुप्रभा, धेरै धेरै धन्यवाद सुप्रभाजी। तपाईँको कुरा सुनेर मलाई एकदम खुसी लाग्यो कि तपाईँहरू जस्तो मान्छे पनि हुनुहुन्छ यो देशमा। धेरै धेरै धन्यवाद। हेर्नुहोस्, हामीले जति नेताहरूले गल्ती गरे, खराब गरे भनेर जति जे कुरा गरे पनि, फेरि देश बनाउने भने त राजनीति गर्नेले, पार्टीहरूले, नेताहरूले, सरकारले नै हो मुलुक बनाउने। त्यो भएको कारणले गर्दा के कारणले देश बनेन भन्दा, हामीले गलतलाई, भ्रष्टलाई चाहिँ मात्रै चुन्यौँ, हामीले राम्रो मान्छेलाई चुनेनौँ। त्यो भएको कारणले गर्दा ती भ्रष्टहरूले सधैँ भ्रष्टै मात्रै भए। अहिले पनि भएका राजनीतिक पार्टीहरूमा राम्रा नेता नभएका छैनन् नि। राम्रा नेताहरू हुनुहुन्छ, असल नेताहरू पनि हुनुहुन्छ, देशभक्तहरू हुनुहुन्छ, पढेको, बुझेको, देशलाई साँच्चीकै विकास गर्न चाहने व्यक्तिहरू पनि हुनुहुन्छ। र यसको साथसाथै चाहिँ एउटा देशको लागि ठुलो लामो समय योगदान पुर्याएको व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँ हामीले एउटा चाहिँ साझा टिमवर्क गरेर के गर्न पर्यो भने, हामी आफू पनि दोषी छौँ। म
म पनि दोषी छु किनभने हामी निर्वाचनको बेला आएपछि चाहिँ ए फलानु पार्टीले जित्दैन फलानले जित्छ जस्तो छ भनेर हल्लाको पछाडि लागेर चाहिँ हामी गलत व्यक्तिलाई मत दिन्छौँ, हामी पैसाको पछाडि लागेर हामी एक साथ खाएको भरमा उसले गुलियो कुरा गरिदिएको भरमा चाहिँ हामी मेरो नातेदार पर्छ फलानु भन्दैको आधारमा हामी भोट दिन्छौँ अनि ऊ चुनाव जितेर जान्छ पछि उसले मनलाग्दी गर्छ। त्यसैले सबैभन्दा पहिला तपाईँ हामीले के गर्नु पर्यो भने तपाईँ जस्तो चाहिँ एउटा नेताको छोरी हुनुहुन्छ भने तपाईँहरू जस्तो व्यक्तिको बुवाहरूले तपाईँहरू जस्तो व्यक्तिको आमाहरूले र प्रत्येक पार्टीका देशभक्त नेता कार्यकर्ताहरूले पार्टीभित्र पनि विद्रोह गर्नु पर्यो कि पार्टीभित्रका तस्करहरू पार्टीभित्रका चाहिँ गद्दारहरू पार्टीभित्रका भ्रष्टहरू पार्टीभित्रका गुन्डाहरू पार्टीभित्रका फटाहरू तिनलाई चाहिँ नि पार्टीले नै बहिष्कार गर्नु पर्यो, पार्टीभित्र पनि राम्रा असल र देशभक्तहरूको बाहुल्यता बनाउनु पर्यो र त्यसपछि पार्टीमा देशभक्त र असल व्यक्तिहरूको बाहुल्यता भएपछि निर्वाचनमा पनि तिनै राम्रा र असल व्यक्तिहरूले टिकट पाउँछन्, त्यस पछाडि चाहिँ जनताले पनि तिनै व्यक्तिहरूलाई चुन्ने मौका पाउँछन्। अहिले त सबैभन्दा ठुलो पार्टीको दुर्भाग्य के हो भने पार्टीहरू नै तस्कर र फटाहरूको कब्जामा पर्यो, त्यो भएको कारणले असल व्यक्तिहरू त बहुत कम असल व्यक्तिले टिकट पाए, साह्रै खराब व्यक्तिहरूले मात्रै बढी टिकट पाउने प्रवृत्ति बढो, असलहरूलाई दबाउने प्रयासहरू भयो। त्यस कारणले पहिला अहिले भएका पार्टीहरूमै शुद्धिकरणको अभियान चलाइनुपर्छ, त्यसको साथसाथमा हामीले जनस्तरबाट यस्तो दबाब दिनु पर्यो कि पार्टीहरूलाई पनि हामीले गलत मान्छेलाई टिकट दिउँ भने जनताले चुनाव हराउँछन् है, हामीले असल व्यक्ति मात्रै टिकट छ भनेर पार्टीलाई पनि त्यो किसिमको चेतना हुन्छ र हामी जनताले पनि त्यो हिसाबले राम्रो व्यक्तिलाई चाहिँ छनौट गर्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद सुप्रभाजी, तपाईँ चाहिँ यस्तो एकदमै देशभक्त व्यक्ति हुनुहुँदो रहेछ मलाई थाहा छ, थुप्रा चाहिँ राम्रा असल नेताहरूसँग मेरो सम्पर्क छ, उहाँहरूका छोराछोरी उहाँहरूका भाइ बहिनी उहाँहरूको घर परिवार सबै देशका लागि चाहने शुभचिन्तक, हामी देशभक्तहरू एउटा देशको सम्पत्ति हो, सबैजना मिलेर यो देशका लागि योगदान पुर्याउनु पर्छ र हामी सुध्रिनु पर्यो, हामीले नोटका पछाडि र भोटका पछाडि लागेर र आफ्नो निजी स्वार्थ हेरेर भोट दिने गर्नु भएन। धेरै धेरै धन्यवाद। हजुर सर, हजुर श्री राष्ट्रिय सेवा दल अल्मना एसोसिएसनको प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, त्यसै सिलसिलामा चाहिँ मैले एउटा प्रश्न गर्न चाहेँ, कतै राष्ट्रिय सेवा दल तालिम जेरी सवारी र पिटी परेडमा मात्रै सीमित छैन, सय दिन तालिमको दौरान युवा वर्गहरूले विपद व्यवस्थापन र स्वयंसेवकहरूको तालिम गरेका हुन्छन्, उनीहरूले सिकेको सिपहरूलाई निरन्तरता दिन राष्ट्रिय सेवा दलले कस्तो योजना गरेको छ सर? धेरै धेरै धन्यवाद रञ्जित। यसमा चाहिँ के छ भने अब पहिलो नम्बरको कुरा त त्यो 100 दिनको कोर्स नै एकदम महत्त्वपूर्ण छ, त्यसबाटै धेरै कुराहरू चाहिँ बुझ्ने मौका युवाहरूले पाउँछन्। अर्को दोस्रो कुरा त्यसपछि जुन अल्मुनाई बनेको छ, अब अल्मुनाईमा आएर आफ्नो एक्टिभिटिज अगाडि देखाउन पाइन्छ र देशका लागि योगदान पुर्याउन सकिन्छ, सरकारलाई सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो अल्मुनाईको कन्सेप्ट अगाडि आएको छ भने अब यसको साथसाथमा चाहिँ अहिले कतिपय 7, 8, 9, 10 पढ्ने 11, 12 पढ्ने भाइ बहिनीहरू चाहिँ यो तालिम लिनु भएको कारणले 2-4 वर्ष उहाँहरूलाई अलिकति सानै हुनुहुन्छ, हुर्किँदै हुनुहुन्छ, किन पछिल्लो समय यो सङ्ख्या वृद्धि भएको, पहिला एकदम कम थियो, अब अहिले केही सिनियर पुरानो समयमा योगदान पुर्याउनु भएका सिनियर अग्रज एनसिसी अल्मुनाईका पदाधिकारी व्यक्तिहरूले यसको नेतृत्व गरिरहनु भएको छ, नयाँ एनसिसी तालिम गरेका अल्मुनाईलाई चाहिँ उहाँहरूले मोटिभेट गर्नुभएको छ, योगदान पुर्याइरहनु भएको छ, त्यो भएको कारणले चाहिँ नि भोलिका दिनमा यो अल्मुनाईको प्लेटफर्ममा चाहिँ सबै आबद्ध भएर राष्ट्रका लागि योगदान पुर्याउन सकिन्छ, यो एउटा प्रभावकारी कार्यक्रम छ भन्ने कुरा स्वतः सिद्ध भइसकेको छ र मलाई पुरा विश्वास छ कि यस्तै यस्तै राष्ट्रिय सेवा दलको स्काउटको अथवा अरू विभिन्न सामाजिक सङ्घ संस्थामा काम गरेका अथवा आफू पढ्दै गरेका यस्तै यस्तै किसिमका युवाहरूको सहकार्यले भोलि यो देशको भविष्य उज्जवल बन्दैछ र देशमा यिनै युवाहरूले कुनै दिन यो देशको नेतृत्व गर्नेछन् र यो देश बनाउनेछन् भन्ने मलाई पुरा विश्वास पनि छ। धन्यवाद। हजुर सर, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा सम्पूर्ण दर्शकवृन्दहरूलाई जो जसले चाहिँ हेरेर साथ दिनुभयो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर? हजुर, म सबैजनालाई त्यही म आग्रह गर्न चाहन्छु, यो देश एउटा चाहिँ नि धेरै कुराको सम्भावना भएको देश हो, होइन, नेपाल एउटा चाहिँ नि स्वर्गको टुक्रा जस्तो बनाउन सकिन्छ, त्यो भएको कारणले सबैजनाले सबैभन्दा पहिला म को हुँ भन्ने कुरा चिनाउँ, आफूमा परिवर्तन ल्याउँ, आफू राम्रो र एउटा असल व्यक्ति बन्ने प्रयत्न गरौँ, हाम्रो परिवारलाई राम्रो बनाऊँ र सबैजनाले मिलेर साझा सङ्कल्प गरौँ र राष्ट्रका लागि चाहिँ नि एउटा केही न केही योगदान पुर्याउन सक्ने किसिमको प्रण हामीले गरौँ र अहिले जुन COVID-19 महामारी छ, यो COVID-19 महामारीबाट चाहिँ सम्पूर्ण व्यक्तित्वहरू आफू सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला र समाज र राष्ट्रका लागि पनि सक्दो एउटा अवेरनेस, एउटा चेतना, एउटा साथ सहयोग तपाईँहरूले चाहिँ पुर्याउनुहोला र सधैँभरि सत्यको पक्षमा उभिने र विकृति र विसङ्गतिको विरुद्धमा बुलन्द रूपमा प्रस्तुत हुन सक्ने तागत तपाईँहरूलाई चाहिँ भगवान्ले प्रदान गरून्। अहिले यो कार्यक्रममा जोइन हुनुहुने, यो कार्यक्रम सुन्नुहुने, पछि सुन्नुहुने, साथै प्रश्न गर्नुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र विशेष गरी जिक्यानका सञ्चालक मेरा आदरणीय व्यक्तित्व डाक्टर राजेन्द्र केसीज्यू र तपाईँहरू चाहिँ कार्यक्रम सञ्चालक द्वय हाम्रो चाहिँ रञ्जित र राधिका
म तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु. धेरै धेरै धन्यवाद. नमस्कार. जय मातृभूमि. धेरै धेरै धन्यवाद सर. यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभए महानुभावहरूलाई पनि धन्यवाद. अन्त्यमा आफ्नो अमूल्य समय र उच्च विचार प्रदान गरिदिनु भएकोमा निगम हुमागाई सरलाई चाहिँ हामी दिज्ञान परिवारको तर्फबाट एउटा भर्चुअल अफ टोकन अफ लभ र भोट अफ थ्याङ्क्स सर प्लिज स्वीकारिदिनु होला. हस्, एकदम धेरै धेरै धन्यवाद. थ्याङ्क यू, मैले ग्रहण गरेँ. टोकन अफ लभ. ए ल, थ्याङ्क यू, धेरै धेरै धन्यवाद. हस् त, अब आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै म उद्घोषिका पनि ओझेल पढ्न चाहन्छु. जय राष्ट्र, जय देश. हेभ अ भेरी गुड डे. धन्यवाद. नमस्कार. थ्याङ्क यू. बाई बाई. बाई बाई सर. बाई बाई एभ्रीवन. बाई एभ्रीवन.